गइसक्नु भएको छ। अनि जतिजना यस जुममा 5 दिनको यो पास्टर्स लिडर्स क्याम्प मिटमा जोडिनु हुने सम्पूर्ण विश्वबाटै सम्पूर्ण आदरणीय पास्टर्स अगुवाहरू र जति पनि विश्वासीहरू हुन्छ, यहाँहरू सबैलाई म येशू ख्रीष्टको नाममा हार्दिक साँच्चै नै स्वागत अनि धन्यवाद भन्न चाहन्छौँ र यहाँहरू सबैलाई ख्रीष्टीय अभिवादन जय मसीह पनि भन्न चाहन्छौँ। र धन्यवाद परमेश्वरलाई, यो समय उहाँहरूले हामीलाई जुटाउनु भयो। परमेश्वरको हात नभएको भए यो कामहरू हामी गर्न सक्दैनौँ, मान्छेको इच्छाले यो कुराहरू हुँदैन। तर यति मजाले सिस्टमेटिक तरिकाले छोटो समयमा पनि हामीले यो 5 दिनको पास्टर्स अगुवाहरूको बिचको यो क्याम्पलाई हामीले आजको मलाई लाग्छ तेस्रो दिन हामीले सफलपूर्वक सम्पन्न गरिरहेका छौँ। परमेश्वरलाई विशेष धन्यवाद। र जति पनि देश विदेशबाट वर्ल्ड वाइड ग्लोबल रूपमा जोडिनु भएको छ, धन्यवाद वन्स अगेन भन्न चाहन्छौँ प्रत्येक प्रभुको छोराछोरीमा। आज तपाईँहरूको बिचमा म एउटा यस्तो एउटा रेभुलेसन ल्याउन चाहन्छु जो हामीले हाम्रो आत्मिकी बुवा एपोस्टल डेभिड ई टेलरसँग रहँदै गर्दाखेरि हाम्रो आत्मामा हामीले यो कुराहरू डाउनलोड भएको हामीले महसुस गऱ्यौँ। हामीले हाम्रो आत्मामा यो एउटा यो रेभुलेसन चाहिँ एउटा हाम्रो मिसिङ पार्ट हो, मिसिङ रेभुलेसन हो। अनि अहिलेको यो जेनेरेसनमा परमेश्वरले हामीलाई दिनुभएको यो रेभुलेसन हो। अनि यसको हामीलाई परमेश्वरले यो योग्यको हामीलाई सम्झिनु भयो। हुन त हामीले यो धेरैलाई सेयर गऱ्यौँ, धेरै पास्टर्स अगुवालाई अमेरिकामा, युरोपतिर, विशेष गरेर क्यानाडा, अमेरिकातिर हामीले धेरै पास्टर्स अगुवालाई सेयर गऱ्यौँ। यो उहाँहरूलाई हामीले भन्यौँ, तर परमेश्वरले हामीलाई यो कुराहरू बुझ्ने हाम्रो आत्मिक आँखाहरू खोलिदिनु भयो। अनि र यसको आवश्यकता हामीले हाम्रो नेपाली जगतमा हामीलाई महसुस भयो र हामीले यो रेभुलेसन तपाईँहरूको बिचमा लिएर आएको छौँ, जुन रेभुलेसन चाहिँ एउटा मिसिङ पार्ट हो हाम्रो क्रिस्चियन नेपाली क्रिस्चियन मण्डलीहरूमा। त आज यो अलिकति गहिरो छ, हजुरले यो एकदमै ध्यान दिएर सुनिदिनु हुनेछ। जब तपाईँले यसलाई कम्प्लिट सुन्नुहुन्न, यसको भित्रको प्रकाश, यो कुराले भन्नु खोजेको कुराहरू चाहिँ हामी यदि बुझेनौँ भनेदेखि चाहिँ हामी अधुरो हुन्छ। यो टिचिङहरू हाम्रो युट्युबमा पनि छ, तपाईँहरूले यसलाई युट्युबमा ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीको च्यानलमा युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। कम्प्लिट भिडियो हामी त्यहाँनिर अपलोड गरेका हुन्छौँ है। र परमेश्वरलाई धन्यवाद। आज म तपाईँहरूको बिचमा अफिस अफ द सनशिप, यो सनशिप अफिस के हो? हामीले त अहिलेसम्ममा 5-fold मिनिस्ट्री मात्र सुनेका छौँ, तर यो एउटा 6औं मिनिस्ट्री तपाईँको बिचमा लिएर आउने मैले यो परमेश्वरले मलाई यो कुराहरू सुम्पिनु भएको छ। मलाई र मेरो मित्र आदरणीय पास्टर फिलिप, हामीले विभिन्न ठाउँमा सनशिपको बारेमा बताइरहेका छौँ। यो सनशिपको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई एउटा मेरो आफ्नै आइडेन्टिटीको याद आयो मलाई है। यहाँ हाम्रो आइडेन्टिटी हामीलाई थाहा भएर भने हाम्रो जीवनमा धेरै कुराहरू हामीले मिसिङ गरी पठाउँदो रहेछौँ। हाम्रो आइडेन्टिटी चाहिँ, हाम्रो परिचय चाहिँ हु एम आई भन्नेसँग चाहिँ सम्बन्धित हुन्छ। म को हुँ, घरमा म के हुँ, मेरो स्ट्याटस के हो। एउटा बच्चा, एउटा बालक तपाईँले पाल्नु भयो, तर उसलाई तपाईँले कुनै पनि स्ट्याटस दिनु भएन। ऊ छोरा हो कि, ऊ छोरी हो कि, ऊ त्यहाँको नौकर हो कि, ऊ त्यहाँ के हो भनेर त्यो बालकलाई कुनै पनि स्ट्याटस दिएन भने त्यो बालक चाहिँ वाइल्ड हुन्छ, ऊ चाहिँ जङ्गली हुन्छ।
अनि उसले मन पर्यो हुन्छ उसको इमेजहरू चाहिँ यति साह्रो बिग्रेर जाँदो रहेछ, यति साह्रो भत्केर जाँदो रहेछ नि त्यो नानीहरू चाहिँ पछि गएर डरलाग्दो रूप लिन्छ त्यो नानीहरूले। अनि शैतानले आज हाम्रो इमेजहरू भत्काइरहेको छ, हाम्रो आइडेन्टिटीहरू कन्फ्युज गरिदिरहेको छ, हाम्रो आइडेन्टिटीहरू कन्फ्युज छ। म इटलीमा 10-12 वर्ष बसेँ अनि त्यहाँनिर एउटा कञ्चनजङ्घा होटलमा हामी खान जान्थ्यौँ। अनि त्यहाँ एकजना दाइ हुनुहुन्थ्यो जसले एउटा वेटर थियो, अनि उहाँले हामीलाई मिठो खानाहरू ल्याउनुहुन्थ्यो, हामीले अर्डर गर्थ्यौँ, उहाँले हामीलाई लिएर आउनुहुन्थ्यो। तर म त्यस्तै 5-7 वर्ष म अलिक बाहिर गएँ, 5 वर्ष जति म बाहिर गएँ। अनि फर्केर आउँदाखेरि त्यो होटलमा जब हामी खाना गयौँ, मलाई त्यो दाइलाई देखेर अचम्म लाग्यो। अनि खाना अर्डर गर्यौँ, त्यही मान्छे हो, म यसो हेर्छु मान्छे यही हो, तर पहिला त यो मान्छे त पुरुष थियो, अहिले त यो मान्छे त स्त्री भयो। पहिला त पुरुष थियो, पेन्ट सर्ट लगाएर आउँथ्यो है, हामीलाई खानाहरू दिन्थ्यो, पछि त साडी लगाउने भयो, हातमा छन्द्रङ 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 बही बजाउँदै आउँछ। ए बाबरी के भयो, मेरो आँखा बिग्रे कि यो मान्छे के भयो भनेर राम्रोसँगले मैले विचार गरेँ। अनि छेउमा हामीलाई खाना दिनुभयो, मैले राम्रो शिरदेखि पाइतलासम्म हेरेँ, उसको आइडेन्टिटी कन्फ्युज भएछ। ऊ छोरा हो कि छोरी, ऊ पुरुष हो कि स्त्री हो, उसको आइडेन्टिटी कन्फ्युज। अनि मलाई आफैलाई पनि सम्झेँ, म जब भुटानबाट निस्केर आएँ, नेपालमा आएँ, अनि मैले त्यहाँनिर मेरो आफै पनि आइडेन्टिटी कन्फ्युज भएको मैले सम्झेँ है। नेपालमा भुटानमा जन्मेको, अनि भुटिस लोछाम्पा भन्छौँ हामी भुटानमा बस्ने नेपालीहरू नेपाली भाषा बोलेर लोछाम्पा भन्छ। तर मैले कहिले पनि लोछाम्पा भनेन, नेपाली भाषा बोल्थ्यौँ, नेपाली भन्यौँ। अनि नेपालमा आयौँ, नेपालमा नेपाली भाषा बोले, हामी त अब नेपाली होला भन्ने भयो। तर त्यहाँको वरिपरिको मानिसहरूले तिमीहरू त नेपाली होइन, तिमीहरू त भुटाङ्गे हो भन्थ्यो हामीलाई। अरे भुटानमा हुँदाखेरि हामीले नेपालको भन्थ्यो, नेपाली भाषा बोल्थ्यो भन्थ्यो। फेरि नेपालमा आउँदाखेरि तिमीहरू नेपाल होइन त, तिमीहरू त भुटाङ्गे हो भन्थ्यो हामीलाई। अनि फेरि अमेरिकामा यहाँ आयौँ, अमेरिकामा आउँदाखेरि के भन्ने भयो, वेयर आर यु फ्रम भनेर सोध्थ्यो। अनि नेपाल भन्थ्यो कसैले, अहिले पनि भन्छ, कसैले भुटान भन्छ। अनि के भन्ने भयो, भुटान भन्यो भने भुटानको है त्यहाँको अब हामीले भोटिस भन्यो भने भोटिस होइन भन्ने कुराहरू पनि भयो, कि त उहाँ बस्दा नै हामी त नेपाली हो भनेका थियौँ। अनि भुटानमा जन्मिने नेपाली हो कि नेपालमा जन्मिने नेपाली हो कि, अथवा एउटा जाति त नेपाली पनि छ रहेछ होइन, एउटा त नेपाली जाति पो रहेछ, अनि ऊ नेपाली हो कि कहाँ जन्मिने मान्छे नेपाली हो भने मलाई कन्फ्युज भयो, एकदमै कन्फ्युज भयो। अनि पछि यहाँ आएर अमेरिकामा सिटिजन पायौँ। अब चाहिँ हामीले के भन्छौँ भने युएसमा चाहिँ भुटिस नेपाली स्पिकिङ अमेरिकन भन्ने गरेका छौँ अब है, भुटिस नेपाली स्पिकिङ अमेरिकन। किनभने भुटिस मात्रै पनि होइन, नेपाली मात्रै पनि होइन, अमेरिकन पनि होइन। अनि हाम्रो आइडेन्टिटी चाहिँ के हो अहिले पनि के हो छ, के हो वेयर आर यु फ्रम भन्छ, कहाँ भन्ने अब है। भुटानमा जन्मेको भन्दाखेरि कति कुराहरू अब कति तपाईँलाई थाहा छ, अब अलिकति पोलिटिकली कुराहरू पनि छ। हाम्रो होइन, जनता होइन पनि भनेको थियो है। अब हामीले नै हामी भुटिस भनेको भए पो भोट हुन्थ्यो होला, हामी त नेपाली भन्यौँ, टोपी पनि नेपालको लगायौँ, दाउरा सुरुवाल पनि त्यतै लगायौँ, अनि गुन्द्रुक ढेँडो खायौँ, त्यस पछाडि चाहिँ थुप्रो कुराहरू नेपालीकै गर्थ्यौँ। त्यसले गर्दाखेरि चाहिँ हामी नेपालीकै हो, कहिले पनि हामीले उताको भनेनौँ। अनि यता फेरि नेपालमा आइसकेपछि फेरि यताको पनि होइन रहेछ। अब फेरि यताकोले त टोपी लाउँदै नहुँदो रहेछ नेपाली, फेरि दाउरा सुरुवाल लाउँदै नेपाली नहुँदो रहेछ है, अचम्म लाग्यो। त्यसरी नै आज हाम्रो ख्रिस्टमा पनि हाम्रो आइडेन्टिटीहरू बा त्यस्तै छ कि भनेर मैले खोजेँ है। म पनि कन्फ्युजमा थिएँ, खोजेँ मैले। अनि बाइबलमा तपाईँले पहिलो पत्रुस 2:9
लेखेको छ, तिमीहरू राजकीय पुजारीगिरी, पवित्र जाति, चुनेको वंश, निजी प्रजा, है कति मिठो कुराहरू लेखेछ। रोयल प्रिस्ट, होली नेसन, चोजन जेनरेसन, गड्स ओन पोजेसन। एकदमै राम्रो। तर आज हामी एउटा राजकीय पुजारीगिरी, एउटा पवित्र जाति, चुनेको वंश, गड्स ओन पिपल, परमेश्वरको आफ्नै निजी प्रजा, यो चाहिँ हामीलाई परमेश्वरले हामीलाई यो स्थान दिनुभएको हो। तर वास्तवमा यो हाम्रो परिचय होइन। दिस इज नट आवर आइडेन्टिटी। परमेश्वरले हामीलाई बनाउनु चाहनु भएको हो। यो परमेश्वरले हामीलाई एउटा अवसर दिनुभएको हो। उहाँको राज्यमा पसिसकेपछि यो अवसर उहाँले हामीलाई दिनुभएको हो। तर दिस इज नट आवर आइडेन्टिटी। रोयल प्रिस्ट हाम्रो आइडेन्टिटी होइन, हाम्रो एउटा काम हो, एउटा दर्जा हो, हामीलाई दिएको एउटा दर्जा हो, हामीलाई दिएको एउटा जिम्मेवारी हो। पवित्र जाति हामीलाई बनाइएको हो। तर वास्तवमा ख्रिस्टमा हामी को हौं? मैले यो खोज्ने क्रममा एपोस्टल टेलरसँग हामीले भेट्यौं। उहाँको धेरै कुराहरूसँग छलफल, उहाँको किताबहरूलाई अध्ययन गर्दै लाँदाखेरि चाहिँ अनि मैले एउटा म को हुँ भन्ने रेभलेसन मैले पाएर म आज खुसी हुन्छु कि म को हुँ भन्ने कुरा। संसारमा हुँदाखेरि सायद हामी कन्फ्युज थियौँ होला, संसारमा हुँदाखेरि हामी कन्फ्युज थियौँ होला, म को हुँ भन्ने कुराको कन्फ्युजन थियो होला। तर आज मैले जब मेरो आइडेन्टिटी थाहा पाएँ, म संसारमा संसारी कुरामा म कन्फ्युज भए तापनि तर परमेश्वरको राज्यमा चाहिँ म कन्फ्युज छैन। आई एम नट कन्फ्युज। म अब क्लियर छु, म स्पष्ट छु। मलाई अमेरिकाको सिटिजन थाप्दै गर्दाखेरि मलाई राम्रोसँगले थाप्नु पाएन। सबैजनाले सिटिजन भित्र कागजमा लगाएर ओथ थाप्नु, ओथ लिनु जानु पर्थ्यो। ओथ लिनु गयो। म सिटिजन पास गरेर गएँ, ओथ लिनुको लागि रेडी भएँ। मलाई त्यहाँको अफिसर आएर भन्नुभयो, मिस्टर थेमाङ, आई एम भेरी सरी, यु विल टेक ओथ टुडे बट द सिटिजन इज नट इनसाइड यर एन्भलप भन्छ मलाई त है। अनि त टाउकोबाट टुपीबाट धुवा पनि निस्कियो। के भन्नु खोजेको, के भन्नु खोजेको? अनि उसले भने मलाई, आज तिमीले ओथ त लिन्छौ, सिटिजनको नागरिक पनि तिमी बन्दैछौ, तिमीले पास गरेको हो, सिटिजनको नागरिक बन्दैछौ, तर तिमी भित्र चाहिँ सर्टिफिकेट छैन, सिटिजनको सर्टिफिकेट छैन। तर जसो तिमी घरमा पुग्छौ तिम्रो सिटिजनको सर्टिफिकेट चाहिँ म घरमै पठाइदिन्छु। अनि हुनु पनि हो, घरमा जाँदै गर्दाखेरि भोलि बिहान मेरो अगाडि ढोकामा मेलमा आइरहेको रहेछ। तर ओथ लिँदै गर्दाखेरि चाहिँ मेरो त्यो भित्र सिटिजन भित्र सर्टिफिकेटै थिएन, त्यो भित्र एन्भलप मात्रैमा मैले ओथ लिएको। अनि भित्र दुःख लाग्यो। तर आज जस्तै अवस्था भए तापनि सिटिजन कसैले दियोस् नदियोस्, होस् नहोस्, पाओस् नपाओस्, यो देशले कोही गन्ती गरोस् नगरोस्, तर परमेश्वरको राज्यमा म को हुँ भन्ने कुरा चाहिँ मलाई स्पष्ट भएको हुनाले म यहाँ 70 वर्ष 80 वर्ष 90 वर्ष बच्छु होला। आफ्टर द्याट हजारौं वर्ष परमेश्वरको साथमा बिताउँदै गर्दाखेरि चाहिँ म को हुँ र त्यहाँ मलाई के भनेर स्वीकार्छ भन्ने कुरामा मलाई दुई मन छैन। मलाई दुईटा कुरा छैन, त्यसमा मलाई कुनै पनि म कन्फ्युज छैनौ। बाइबलले भन्छ, योना 1:12 भन्दछ, जो जतिले उहाँलाई ग्रहण गरे र उहाँमा विश्वास गरे परमेश्वरले उनीहरूलाई परमेश्वरको पुत्र हुने अधिकार दिनुभयो। हाम्रो नेपाली बाइबलमा सन्तान भनेर लेखिएको छ। सन्तान भनेको जेनरलमा हो, तर इंग्लिश बाइबलमा एनकेजेबी र अथवा केजेबीमा तपाईले हेर्नुभयो भने चाहिँ हामीलाई परमेश्वरको पुत्र हुने अधिकार दिनुभयो। तपाईं र म परमेश्वरको पुत्र येशू ख्रीष्टद्वारा तपाईं र म परमेश्वरको पुत्र हुने अधिकार हामीलाई दिनुभएको रहेछ। हामी परमेश्वरको पुत्र हो रहेछौं। आज यो परमेश्वरको पुत्रको कुराहरु म आज तपाईहरुको बीचमा राख्न चाहन्छु। येशू ख्रीष्टलाई तपाईले हेर्नुभयो भने उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। आज सबैजनाले उहाँ असल शिक्षक, उहाँ अगमवक्ता, उहाँ विभिन्न कुराहरु पुजारी, विभिन्न कुराहरु भन्दा फेरि एक्सेप्ट गर्छ उहाँलाई।
आज तपाईले हिन्दू दाजुभाइहरूलाई तपाईले सोध्नुभयो भने हो म एउटा राम्रो टिचर हो भन्नुहुन्छ। अनि त्यो पछाडि अझै सोध्नुभयो होइन एकजना राम्रो अगमवक्ता पनि हुनुहुन्छ अरे हौ, भविष्यवाणी गर्ने पनि हुनुहुन्छ अरे। यस यस यस, हामी त्यसमा दोमन छैनौँ। तपाईले इस्लामिक तपाईको साथीहरूलाई सोध्नुभयो भने he was a great prophet, he was a great teacher भन्छ। उहाँ एकदम असल अगमवक्ता, मुसलमानहरूले मान्छ, हामीलाई भन्दा बढी ज्ञान छ उनीहरूलाई। तर तपाईले ती व्यक्तिहरूलाई, मुसलमानहरूलाई, इस्लाम दाजुभाइहरूलाई नो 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 नो, उहाँ चाहिँ अगमवक्ता र शिक्षक मात्रै होइन, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भने चाहिँ तपाईलाई उनीहरूले हरेक परमेश्वरको वचन खोजेर तपाईँ र मलाई झुटा बनाउँछ। अनि उनीहरूले एक्सेप्ट गर्दैन। येशू ख्रीष्ट परमेश्वरको पुत्र भनेर उनीहरूले एक्सेप्ट गर्दैन। तर प्रिय, येशू ख्रीष्टलाई तपाईले राम्रोसँगले हेर्नुभयो भनेदेखि चाहिँ he is the son of God, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँको आइडेन्टिटी पुत्र हो। उहाँको पनि आइडेन्टिटी थियो। 30 इयर्ससम्म उहाँ पनि कन्फ्युजनमा हुनुहुन्थ्यो, कसको पुत्र कसको पुत्र। योसेफले मेरो होइन भन्यो होला, मरियमले भन्न त कन्भिन्स गर्दा गर्दा भयो योसेफलाई। योसेफले बल्ल बल्ल एक्सेप्ट गरेको हुनसक्छ, स्वर्गदूत नआएको भएदेखि योसेफले एक्सेप्ट पनि नगरेको थियो। तर स्वर्गदूतले आएर भनिसकेपछि जोसेफले एक्सेप्ट गरेको छ। तर 30 इयर्ससम्म येशू ख्रीष्ट पनि कन्फ्युजनमा सायद हुनसक्छ कि मेरो बुवा चाहिँ को हो, म चाहिँ कसको छोरा हो, मेरो बाउ को हो, मेरो कसको छोरा भनेर कन्फ्युजनमा हुनसक्छ। तर उहाँले पानीको बप्तिस्मा लिँदै गर्दा फेरि परमेश्वरले स्वर्ग खोलेर भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति नै प्रसन्न छु। इज माई बिलभेड सन इन हुम आई एम वेल प्लिज। उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर पिता परमेश्वरले नै कन्फ्रन्टेसन गरेको छ, अथवा कन्फर्मेसन गरेको छ, नट कन्फ्रन्टेसन, कन्फर्मेसन गरेको छ। यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति नै प्रसन्न छु। हालेलुया, परमेश्वरलाई धन्यवाद। अचम्मको कुराहरू हामी पाउँछौँ। संक्षिप्तको कुराहरूमा धेरै कुराहरू छ, तर म छिटो छिटो आज तपाईँको बिचमा यो कुरा लिएर आउँदै गर्दैछु है। तपाईँले मत्ती 4:3 जब येशूलाई परीक्षा आउँदै गर्दाखेरि शैतानले सोधेको छ, इफ यु आर सन अफ गॉड, यदि तिमी परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई रोटी बनाऊ। यदि परमेश्वरको पुत्र हो भने शैतानलाई थाहा छ he was son of God। शैतानलाई थाहा थियो येशू ख्रीष्ट परमेश्वरको पुत्र हो भने, तर येशूलाई कन्फ्युजन गर्दैछ। त मत्ती 4:3 यो कुराहरू शैतानले येशूलाई यो कुराहरू राख्दैछ। मार्कुस 3:11 तपाईले हेर्नुभयो, तपाईसँग डट पेन छ भनेदेखि चाहिँ तपाईले नोट गर्न सक्नुहुन्छ, वचन तपाईले नोट गर्न सक्नुहुन्छ। मत्ती 3:11 thou art son of God। शैतानले पनि यहाँ भन्दैछ, दुष्ट आत्माले पनि चिन्दैछ, दुष्ट आत्माले चिन्थ्यो येशू जाँदै गर्दा फेरि उनी उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर शैतानले नै भन्ने गर्थ्यो। शैतानले यो कुराहरू गरेको छ। लुका 4:41 अनि मार्कुस 3:11 तपाईले हेर्नुभयो भने येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। लुका 1:35 हेर्नुभयो भने जब परमेश्वरको आत्मा तिमीमा आउनेछ, तिमीले एउटा पुत्र जन्माउनेछौ, यो स्वर्गदूतले मरियमलाई यो कुराहरू बताउँदछ। अनि मत्ती 14:33 र मार्कुस 15:39 तपाईले परमेश्वरको पुत्रको बारेमा तपाईले वचन पाउनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँ पृथ्वीमा रहन्जेल परमेश्वरको पुत्रको अफिसमा उहाँ हिँड्नुभयो। उहाँलाई यद्यपि पुजारी भनियो, मल्किसेदेकको दर्जा दियो, उहाँलाई पुजारी भनियो है, तर वास्तवमा उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। परमेश्वरको पुत्रको अफिसमा उहाँ हिँड्नुभयो र त उहाँको जीवनमा परमेश्वरले गरेको काम, परमेश्वरले गर्दै गरेको काम चाहिँ उहाँको जीवनमा उहाँले गर्नुभयो। अनि बाइबलमा हामीले हेर्यौँ भने जहिले पनि उहाँले पिता भन्नुभएको छ, जहिले पनि उहाँले परमेश्वरलाई पितै भन्नुभयो। गड चाहिँ एक ठाउँमा मात्रै भन्नुभएको छ,
तपाईले हेर्नुभयो भने गड चाहिँ एकचोटि मात्रै भन्नुभएको छ, जब येशूले आफ्नो प्राण त्याग्दै हुन्थ्यो कल्भरी क्रुसमा, त्यतिखेर येशूले भन्नुभयो, इलोई इलोई लमा सबखतानी, माई गॉड व्हाई हैव यू फॉरसेकन मी, मलाई किन तपाईले त्याग्नुभयो। माई गॉड, वान टाइम। सायद मैले अध्ययन गर्दै गर्दाखेरि मैले त्यति मात्रै भेटेको छु, तपाईले भेट्नु भएको छ कि, तर एक ठाउँभन्दा बढी छैन। त्यतिखेर उहाँ पापमा हुनुहुन्थ्यो, पापमा हुँदै गर्दा सारा संसारको पाप उहाँले बोक्नु भएको थियो, र त्यतिखेर उहाँले परमेश्वरलाई गॉड भन्नुभयो। नब रेस्ट अफ हिज लाइफ, उहाँको बाँकी रहेको जीवनमा पृथ्वीमा उहाँले सेवकाई गरिन्जेल परमेश्वरको पुत्र, अनि उहाँले आफ्नो परमेश्वरलाई पिता भनेर सम्बोधन गर्नुभयो। अनि पिता र पुत्रको सम्बन्धमा उहाँ अगाडि बढ्नुभयो। स्वर्गदूतले लुका 1:35 मा तपाईले हेर्नुभयो भने त्यहाँ स्वर्गदूतले भन्दछ, पवित्र आत्मा तिमीमा आउनुहुनेछ। मरियमलाई स्वर्गदूतले भन्दछ, पवित्र आत्मा तिमीमा आउनुहुनेछ अनि तिमीले पुत्र जन्माउनेछौ। पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको छाया चाहिँ तिमीमा पर्नेछ। The shadow of the Almighty will be upon you, upon him. सर्वोच्चको छाया चाहिँ उहाँमा पर्नेछ। येशूको सेवकाई भरि, येशूको जीवनकालको सेवकाई भरि उहाँले पिताको छायामा रहेर काम गर्नुभयो, पितासँग रहेर काम गर्नुभयो। येशू र पिताको सम्बन्ध यति साह्रो दरिलो थियो, यति साह्रो घनिष्ठ थियो। येशूले पिता भन्दा बाहेक कसैको पनि इच्छा पूरा गर्नु भएन। पिताले जे गरेको देख्नुभयो त्यही कुराहरू उहाँले गर्नुभयो। पिताले जे गर भन्नुभयो त्यही गर्नुभयो। अन्तिममा एकचोटि उहाँले प्रभु यो नगर्दा हुँदैन भनेर एकचोटि मात्रै भन्नुभयो। त्यो चाहिँ हो गेत्सेमनी बगैँचामा, जब उहाँ क्रुसमा चढ्न जानुभएको थियो, क्रुसमा जानुपर्ने थियो। अनि गेत्सेमनी बगैँचामा येशूले एकचोटि पितालाई सोधेको छ, प्रभु यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छाले होइन, तर तपाईको इच्छा अनुसारले। एकचोटि मात्रै उहाँले परमेश्वरलाई प्रार्थना गरेको छ, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, हुनसक्छ भने हटाइदिनुहोस्। एकचोटि मात्रै पितासँग उहाँले गर्नुभएको छ। रेस्ट अफ हिज लाइफ, पिताको छायामा उहाँ हिँड्नुभयो। आज तपाईँ र म सेवकाईको क्षेत्रमा हामी पनि हाम्रो आत्मिक पिता, हाम्रो मेन्टर, हामीलाई हुर्काउने, हामीलाई ब्लेसिङ बोलिदिने, हामीलाई माया गर्ने, हामीलाई ख्रिस्ट चिनाइदिने बाउसँग यदि तपाईँ र म पनि हिँड्छौँ भने हाम्रो बाउहरूको पनि छाया हामीमा पर्नेछ, उहाँको छाया हामीमा पर्नेछ। उहाँको ब्लेसिङ हाम्रो जीवनमा रह्यो भने हाम्रो जीवनमा हाम्रो बाउहरूभन्दा हामी एक्सेल ज्यादा हाम्रो जीवनमा हामी काम गर्न सक्छौँ। परमेश्वरको राज्यमा तपाईँले हेर्नुभयो भने, जहीँ पनि तपाईँले हेर्नुभयो भने बाउभन्दा छोराले शक्तिशाली कामहरू गरेको छ। बाउभन्दा छोरालाई अझै इम्पावर गरेको छ। बाउभन्दा छोरालाई शक्तिशाली कुराहरू दिएको छ। परमेश्वर पछाडि येशू ख्रिस्टको जीवनमा शक्तिशाली कुराहरू भएको कुराहरू हामी पाउँछौँ। शक्तिशाली कुराहरू भयो। उहाँ जुन ग्लोरी लेभलमा हिँड्नुभयो, अचम्म तरिकाले उहाँ हिँड्नुभयो। एलिया पछाडि एलिसा चाहिँ शक्तिशाली दोबर अभिषेकमा गएको कुराहरू हामी बाइबलमा पाउँछौँ। येशू आफैले भन्नुभयो, तिमीहरूले मैले गरेको काम पनि गर्नेछौ र त्योभन्दा पनि ठुला ठुला काम गर्नेछौ। यु क्यान डु ग्रेटर देन आई, मभन्दा पनि बढी तिमीहरूले गर्नेछौ। परमेश्वरको राज्यमा परमेश्वरको प्रोटोकल चाहिँ अचम्म खालको छ। हाम्रो प्रोटोकल चाहिँ स्वार्थ छ। मैले भन्दा बढीले गर्नु हुँदैन, अथवा म भन्दा बढी बा गर्छ कि, अथवा मेरो कुर्सी खोसिन्छ कि, अथवा मेरो पास्टरसिपमा मैले एसिस्टेन्ट पास्टर ल्याउनु बा उसले पास्टर आउने हो कि, कतिजनाले त्यो कुरा सोच्न सक्छ। तर परमेश्वरको राज्यमा यो प्रोटोकल छैन। हेभन प्रोटोकल चाहिँ एउटा भन्दा अर्को महान हुनुपर्छ, एउटाले भन्दा अर्कोलाई आदर गर्नुपर्छ, एउटा भन्दा अर्को शक्तिशाली हुनुपर्छ। अनि येशू ख्रिस्टले त्यही कुराहरू भन्नुभयो। अनि येशू ख्रिस्टको सेवकाई भरि उहाँले पिताको छायामा बसेर काम गर्नुभयो। म तपाईलाई आज भन्न चाहन्छु, हामी पिताको छायामा बस्यौँ भने परमेश्वरले हाम्रो जीवनबाट शक्तिशाली काम गर्छ। अनि पिताले भन्दा पनि हामी चाहिँ दोबर काम गर्न सक्छौँ। हाम्रो जीवन हाम्रो मेन्टरले भन्दा, हाम्रो पास्टरले भन्दा दोबर हुनुपर्छ। तर आज त्यो कुराहरू भएको छैन। वी आर ब्याकवर्ड, हामी पछाडि सरेका छौँ।
हाम्रो सेवकाईहरू पछाडि गएको छ। हाम्रो बाउहरू इतिहासको बाउहरूको जीवनमा हामीले हेर्यौँ भने हामी अगाडि बढ्न सकेका छैनौँ। हाम्रो बाउहरू भन्दा हामी कमजोर हाम्रो मण्डलीहरू हामीले भेटेका छौँ, कमजोर भेटेका छौँ। तर प्रिय आज येशूले परमेश्वरको छायामा, सर्वोच्चको छायामा बसेर हिँड्नु भएको थियो। यसको छुट्टै टिचिङहरू छ, म कुनै बेला तपाईँको बिचमा राख्नेछु। तर आज म तपाईँलाई भन्न चाहन्छु, आदम परमेश्वरको आत्माद्वारा जन्मिनु भयो, जीवनको सास नाकबाट फुक्दिनु भयो अनि आदम चल्ने पल्ने प्राणी भए। परमेश्वरको आत्मा र प्राण आदममा लगाइसकेपछि आदम चल्ने पल्ने प्राणी भए। आदमभित्र परमेश्वरको प्राण र परमेश्वरको आत्मा थियो। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने लुकाको 3:38 हेर्नुभयो भने आदमलाई पनि परमेश्वरको पुत्र भनियो। आदमलाई पनि परमेश्वरको पुत्र भनियो, सन अफ गड भनियो। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुन्छ। मैले अघि तपाईँलाई यसको बारेमा, उहाँको बारेमा स्पष्ट बताइसकेँ। उहाँ परमेश्वरको पुत्र हुन्थ्यो। परमेश्वरको आत्माद्वारा लुका 1:35-36 तपाईँले हेर्नुभयो भने परमेश्वरको आत्माद्वारा येशू ख्रीष्ट पनि जन्मिनु भएको अनि उहाँ पनि परमेश्वरको पुत्र हुनुहुन्छ। तर आज म तपाईँको अगाडि हामी को हौँ, हामी कोबाट जन्मेको हौँ अनि हाम्रो बाउ को हुनुहुन्छ अनि हाम्रो स्ट्याटस के हो, हाम्रो स्ट्याटस के हो। मैले सम्झिन्थेँ, म पास्टर सेवकाईमा आएँ। परमेश्वरले मलाई ल्याउनु भयो 17-18 वर्ष अगाडि। अनि मैले सम्झेँ म पास्टर भन्दा छुट्टै को हो, म के छ, म जिन्दगीभरि मैले पास्टरै सेवकाई गरेर बस्नुपर्ने त, अथवा मेरो जीवनमा अरू के छ त प्रभु? यहाँभन्दा माथि म कहाँ बढ्न सक्छु तपाईँमा? योभन्दा मेरो अर्को ठाउँहरू के छ? म के कुराहरू म अगाडि बढ्न सक्छु? मेरो प्रार्थना थियो। जब मैले यो कुराहरू थाहा पाएँ कि म पनि, तपाईँ र म पनि परमेश्वरको आत्माद्वारा जन्मेका हौँ। तपाईँले योनाको पुस्तक 3:5 हेर्नुभयो भने जो कोही आत्माद्वारा जन्मिँदैन परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन। योना 1:12-14 परमेश्वरको आत्माद्वारा जन्मिने परमेश्वरको सन्तान, परमेश्वरको छोरा हुनेछ। हामी चाहिँ अविनाशी ब्रियाबाट जन्मेका छौँ, अविनाशी ब्रियाबाट जन्मेका छौँ। बायोलोजिकली हामी जन्मेका होइन, आत्मिक रूपमा अविनाशी, कहिले नाश नहुने सीडबाट, ब्रियाबाट हामी जन्मेका छौँ। हामी जन्मेका छौँ परमेश्वरको आत्माद्वारा। हामी जन्मेका हौँ परमेश्वरको आत्माद्वारा। तपाईँ र म जन्मेका छौँ परमेश्वरको आत्माद्वारा। आदम पनि उनै आत्माद्वारा जन्मिँदाखेरि आदमलाई परमेश्वरको पुत्र भनियो। उनै आत्माद्वारा येशू ख्रीष्ट पनि जन्मिँदाखेरि येशू ख्रीष्टलाई पनि परमेश्वरको पुत्र भनियो। तर उनै आत्माद्वारा तपाईँ र म पनि जन्मेका छौँ। हामी चाहिँ कसरी पास्टर, अगमवक्ता, प्रेरित, टिचर यसमै मात्रै हामी सीमित छौँ त? 5-fold मिनिस्ट्री मात्रै हामी सीमित छौँ। आज हाम्रो परिचय पास्टरै भएर जन्मियो, पास्टरै भएर मरियो, पास्टरै सबै। अनि यसमै आउनु खोज्छ सबैजना। म आज हजुरको बिचमा भन्न चाहन्छु, पास्टर, everyone is not called to be a pastor. सबै पास्टरिया सेवकाईमा बोलावट हुँदैन। सायद यद्यपि हामी आफै पास्टर भए तापनि, हामी आफै पास्टर बनेकाहरू छौँ, आफै मण्डली खोलेका छौँ। मण्डली खोल्नु दिएन भने पनि तोडेर पनि खोलेका छौँ, भत्काएर पनि खोलेका छौँ। अनि घरिघरि फेरि भेडा चोर त गएकै हुन्छ, भेडा तान्न गएकै हुन्छ। अल्लो गाउँले पल्लो गाउँको तान्छ, पल्लो गाउँले अल्लो गाउँको तान्छ। यो तान्ने त अब हाम्रोमा यो प्रथै बसिसक्यो। हामी बस यो तानेन भने त हामी नेपाली पास्टरै होइन भन्ने कुरा अब त प्रमाणित होला जस्तो छ। यो गरेन भने त हामी पास्टरै होइन, नेपाली पास्टरै होइन जस्तो छ। किनभने गर्छ, यो गर्नै पर्छ जबरजस्ती। मैले यसो हेर्दाखेरि के रहेछ भन्दा चाहिँ हामी आफै पास्टर भएका छौँ। जसलाई परमेश्वरले अर्डेन गर्नुभएको छ त्यो पास्टरले कहिले पनि गर्नुहुन्न। जसलाई परमेश्वरले ल्याउनु भएको छ पास्टरल सेवकाईमा, उहाँले कहिले पनि यो काम गर्नुहुन्न। अर्काको, अरूले बसालेको जगमा तपाईँ र मैले मण्डली कहिले पनि बसाल्दैनौँ।
परमेश्वरको आत्माले हामीलाई साँच्चै नै चलाउनु भएको छ। परमेश्वरको आत्माले साँच्चै नै हामीलाई परमेश्वरको सेवकाईमा ल्याउनु भएको छ। अनि साँच्चै नै हामीसँग एउटा पास्टोरियल एउटा गोठालोको सेवकाई छ, गोठालोको बोलावट छ भनेदेखि चाहिँ हामी परमेश्वरको आत्माद्वारा दोहोरिएका हुन्छौँ। अनि परमेश्वरको आत्माले हामीलाई अरूको मण्डलीमा हात हाल्न, अरूको मण्डली फोड्न, अरूको मण्डलीमा अशान्ति ल्याउन, अरूको मण्डलीमा झगडा लिएर आफ्नो स्वार्थ अनुसारले मण्डली फुटाएर सेवकाई गर्न हामीलाई परमेश्वरको आत्माले कहिले पनि निर्देशन दिँदैन, कहिले पनि हामीलाई त्यतातिर हामीलाई लाँदैन। यदि हामी परमेश्वरको साँच्चै नै परमेश्वरबाट बोलाएको छ भने। मेरो जीवनमा मेरो आत्मिक छोराछोरी यही पनि हुनुहुन्छ। भुटानमा हामीले जयगाउँमा सेवकाई गऱ्यौँ। जयगाउँमा एकजना भाइले मलाई आएर भन्यो, उहाँ चाहिँ हिमालयन क्रुसेडको उहाँ वर्शिप लिडर, मलाई एकदिन आएर कहीँ भनेछ, मैले सुने। अनि मैले भने, भाइ के कुरा गर्नुभएको तपाईँले, यसो कुरा गर्नु मिल्दैन, म त भर्खर आएको पास्टर हो, म त भर्खर आएको चर्च प्लान्टर हो, यहाँ त कति सिनियर पास्टरहरू छ, तर तपाईँले त्यसो भन्नु मिल्दैन। अनि उहाँले भन्नुभयो, होइन पास्टर हो, मैले यो कुरा देखेर भनेको, तपाईँ त भर्खर आउनु भएको, म त यहाँ सानै बालकदेखि छौँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने, मैले पास्टर सुरेशलाई मात्र एउटा केही पास्टरहरू मध्येमा, साँचो पास्टरहरू मध्येमा मैले पास्टर सुरेशलाई पनि एकजना साँचो पास्टर पाएँ। मैले त्यस खासै पास्टर देखिनँ भनेर चाहिँ उहाँले भन्नुभयो। मैले भने, भाइ त्यसो नभन्नुहोस्, धेरै पास्टर हुनुहुन्छ। अनि उहाँले मलाई के भन्नुभयो भने, हो तपाईँले भनेको सही हो, यहाँ धेरै पास्टर हुनुहुन्छ, तर पास्टर भाउ यहाँ जति पनि मण्डलीहरू खोलिएको छ, जति पनि मण्डलीहरू खोलेको छ, एउटा मण्डलीबाट फोरेर अर्को मण्डली भएको छ। यताको भेडा उता, उताको भेडा उता, यताको विश्वासी उता, उताको विश्वासी उता। हामीले लगेर भने विश्वासी आफै पनि कुद्छ। कतिलाई हामीले तान्छौँ होला, कतिले आफै विश्वासी पनि कुद्छ। यो कुदाकुद यहाँनिर धेरै मण्डलीहरू सुरु भएको छ, मण्डली फोरेर धेरै मण्डली सुरु भएको छ, त्यही मण्डलीबाट फोरेर सुरु भएको मलाई थाहा छ। तर तपाईँले सेवकाई गर्नुभयो, तर एउटा पनि तपाईँले अरू कसैको मण्डली तपाईँले ल्याउनु भएन, कसैको मण्डलीलाई तपाईँले आउनु पनि दिनु भएन। तपाईँले प्योरली नयाँ आत्माबाट तपाईँले सेवकाई सुरु गर्नुभयो। त्यसले गर्दाखेरि मैले तपाईँलाई भनेको, अहिले आएर म बुझ्छु, अहिले आएर म आफूलाई के अनुभव गर्छु भने परमेश्वरले मलाई सही तरिकाले यो सेवकाईमा बोलाउनु भएको रहेछ। मेरो जीवनमा परमेश्वरको बोलावट रहेछ, एउटा ईश्वरीय बोलावट रहेछ। परमेश्वरले ल्याएको व्यक्तिले कहिले पनि गडबड गर्दैन, कहिले पनि गडबड गर्दैन। परमेश्वरको आत्माले कहिले पनि गडबड गर्नु दिनुहुन्न। परमेश्वरको आत्मा गडबडीको आत्मा होइन, परमेश्वरको आत्मा गडबडीको आत्मा होइन। हामीलाई त्यो कुराहरू गर्नुभन्दा बरु म सेवकाई गर्दिनँ, बरु म गर्दिनँ, निस्किएर बस्छु, तर म अरू कुराहरू परमेश्वरको वचनको विरुद्ध म काम गर्दिनँ भनेर मैले त्यो कुराहरू गरेँ। र प्रिय हो, आज यो कुराहरू भित्र हामी रमालेर बसिरहेको थियौँ, तर वास्तवमा म को हुँ त? मेरो जीवनमा सेवकाई धेरै गरेँ, तर म यही पास्टरले सेवकाई मात्रै गरेँ। प्रसङ्गमा त्यो कुराहरू म तपाईँको बिचमा राखेँ, तर वास्तवमा हु एम आई, म को हुँ भन्ने कुरा चाहिँ यो कुराहरू मैले जान्न जरुरी भयो, यो कुराहरू मैले बुझ्न जरुरी भयो। एफिसी 4:13 तर तिमीले यहाँ हेर्नुभयो भने, ओके, everyone is not called to be a pastor अथवा prophet अथवा apostle, fivefold ministry-मा नि सबै fivefold ministry-मा परमेश्वरले बोलाउनु भएको हुँदैन। परमेश्वरले सेलेक्ट गरेर ल्याउनुहुन्छ। प्रोफेट अगमवक्ताहरू परमेश्वरले ल्याउनुहुन्छ, यो अफिस हो। अगमबानी गरे भन्दैमा जतिजना यहाँ हामीसँग भित्र हुनुहुन्छ लगभग 400 कति होला अथवा 300 कति हो, मेरो आँखादेखि न, अराउन्ड ओके 470। प्रेज द लर्ड। तपाईहरु जतिजना भित्र हुनुहुन्छ, हामी सबैजनालाई परमेश्वरले, हामी अगमबानी गरे तापनि हामी अगमवक्ता हुँदैनौँ। हामी चर्च प्लान्टिङ गर्यौँ भने पनि हामी पास्टरल हुँदैनौँ, एपोस्टल हुँदैनौँ। मण्डली स्थापना गर्दैमा एपोस्टलको ट्याग लगाएर झुन्डाएर हिँड्नु मिल्दैन। आफै म एपोस्टल हुँ भनेर हिँड्न पनि मिल्दैन। कुनै संस्थाले, कुनै पनि झुन्डाले, कुनै पनि एउटा एपोस्टलिक
एउटा ग्लोबल एपोस्टोलिक ग्रुपहरूले नेटवर्कहरूले तपाईँ र मेरो सेवकाईलाई देखेर, तपाईँ र मेरो डेडिकेसनलाई देखेर, तपाईँ र मेरो बोलाहाटलाई थाहा पाएर उहाँले हामीलाई अर्डेन गरिदिनु भयो, उहाँले हामीलाई रिकग्नाइज गरिदिनु भयो भने अर्को कुरा। हामीले आफै रिकग्नाइज गर्न कहिले पनि हुँदैन, कहिले पनि रिकग्नाइज गर्न हुँदैन। मलाई एकजना पास्टर बाबुले मलाई पछाडिबाट हरेन बजाउनु भयो जयगोमा हुँदाखेरि, मोटरसाइकलबाट ट्याट ट्याट पार्नु भयो। अनि को हुँदो रहेछ भने यसो पछाडि फर्केर हेरेको त पास्टर बाबु हुँदो रहेछ। जय मसी पास्टर बाबु, जय मसी भनेर भने, जय मसी पास्टर सुरेश, जय मसी भन्दै गर्दा फेरि यसो मोटरसाइकल मैले हेरेँ उहाँको दुईपट्टि त्यो सिल्भरको त्यो बकेटमा यस्तो यस्तो मा चाहिँ दुध झुन्डाउनु भएको रहेछ। मोटरसाइकलको दुईपट्टि दुध झुन्डाउनु भएको रहेछ। अनि मोटरसाइकलको बिचमा चाहिँ एपोस्टल भनेर लेख्नु भएको रहेछ। अनि मलाई कन्फ्युज लाग्यो, उहाँ चाहिँ एपोस्टल चाहिँ के को होला, दुध बिक्री गर्ने हो कि अथवा साँच्चै नै परमेश्वरको एपोस्टल हो कि, मलाई कन्फ्युजन भयो है। अनि आज हामी आफै एपोस्टल भनेर लेख्दै हिँड्छौँ, आफै प्रफेट भन्दै हिँड्दैछौँ। नेभर, त्यो कुराहरू कहिले पनि नगर्नु होला, कहिले पनि नगर्नु होला। तर तपाईँलाई, तपाईँको पास्टरले तपाईँमा भएको वरदानलाई यदि उहाँले थाहा पाइकन परमेश्वरको आत्माले साँच्चै नै यो व्यक्ति अगमवक्ता हो, साँच्चै नै यो व्यक्ति प्रेरित हो भनेर चाहिँ तपाईँको टाउकोमा हात राखेर तपाईँलाई ओर्डेन गरिसकेपछि तपाईँले एपोस्टल लेख्न सक्नुहुन्छ, तपाईँले प्रफेट भन्न सक्नुहुन्छ। तर आफै चाहिँ हामी प्रफेट, आफै चाहिँ हामी एपोस्टल, आफै चाहिँ हामी विभिन्न कुराहरू लेख्न हामीलाई उचित हुँदैन। र मैले यहाँ के भन्दैछु भने हामी सबै चाहिँ पास्टर, प्रफेट, एपोस्टल, टिचर्स र इभान्जलिस्ट र होइनौँ। हामी सबैजना हुन सक्दैनौँ, हाम्रो सबैमा बोलावर छैन। तर मण्डलीमा, साधारण मण्डलीमा, तपाईँको मण्डलीमा कसैले झाडु लाउँदैछ, कसैले टोयलेटहरू सफा गर्दैछ, तपाईँको मण्डलीको एउटा डिकोन, तपाईँ एउटा काम गर्ने एउटा भाइ अथवा आमा अथवा बहिनी अथवा कोही तपाईँको मण्डलीमा खटिरहेको छ, मण्डली सफा गर्छ, मण्डलीमा उसले आफ्नो हृदयबाट मण्डलीमा सेवाकाई गर्छ, मण्डलीमा सेवा गर्छ, टोयलेटहरू सफा गर्छ, सबै कुरा गर्छ भने त्यो व्यक्ति चाहिँ को हो? त्यो व्यक्ति चाहिँ को हो? आज म तपाईँलाई भन्न चाहन्छु, सबैजना पास्टर नहोला, सबैजना अगमवक्ता नहोला, सबैजना प्रेरितको बोलावटमा नहोला। तर म हजुरको अगाडि भन्न चाहन्छु, हामी सबैजना परमेश्वरको पुत्र चाहिँ हौँ, हामी परमेश्वरको पुत्र हौँ। मण्डलीमा म पहिला म चाहिँ को होला भन्थे, पास्टर छ नि सब प्रेरित भन्थ्यो, अगमवक्ता भन्थ्यो। अहिले भर्खर प्रेरित र अगमवक्ता त भर्खर आएको, लगभग 8-10 वर्ष भयो, 10-15 वर्ष भयो प्रेरित र अगमवक्ता आउनु थालेको। तर त्योभन्दा अगाडि थिएन, पास्टर मात्रै थियो। हामी सबैजना पास्टर, सबैजना अगमवक्ता, सबै। तर साधारण मण्डलीमा काम गर्दै गर्ने एकजना आमा चाहिँ को हुन्छ त? उहाँ त पास्टर पनि भनिँदैन। मेरो मम्मी जो आज परमेश्वरको साथ हुनुहुन्छ, मैले सम्झिन्थेँ म सेवाकाई गर्छु, पास्टर सेवाकाई गर्छु, तर मेरो मम्मीले म सँगसँगै उहाँ पनि भिजिट जानुहुन्छ। मेरो मण्डलीका धेरै प्रभुको छोराछोरी यहाँ हुनुहुन्छ, म सँगसँगै भिजिट जानुहुन्छ, म सँगसँगै फास्टिङ बस्नुहुन्छ। उहाँले बाइबल अध्ययन गर्नु भएन, बाइबल प्रचार गर्नु भएन, किनभने पढ्न जान्दैन थियो। उहाँले बाइबल अध्ययन गर्नु भएन, उहाँले प्रचार गर्नु भएन, त्यति मात्रै। तर अरू सबै मैले गर्ने काम उहाँले गर्नुभयो। अनि आज मैले उहाँलाई पास्टर भन्ने मैले पास्टरको स्थान मैले कहिले पनि दिइनँ, किनभने उहाँले प्रचार गर्नु भएन, पुलपिटमा आएर प्रचार गर्नु भएन। तर आज म भन्न चाहन्छु तपाईँलाई, मेरो मम्मी पास्टर भन्दा पनि माथिको हुनुहुन्छ भने उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। मेरो मम्मी पास्टर भन्दा माथिल्लो दर्जामा हुनुहुन्थ्यो, त्यो ठाउँ चाहिँ परमेश्वरको पुत्र हो। प्रिय हो, आज तपाईँले कुराहरू सुन्दै गर्दा फेरि तपाईँलाई अचम्म लाग्न सक्छ, कसरी कुरा हुन्छ? किनभने गिफ्ट एन्ड कलिङ आर अफ विदाउट रिपेन्टेन्स। गिफ्ट र कलिङ चाहिँ पश्चाताप नगरिकन पनि तपाईँले मेरो जीवन आउन सक्छ। यिर्मिया अगमवक्ताले बोलाउँदै गर्दा, अगमवाणीको सेवाकाईमा आउँदै गर्दा यिर्मिया अगमवक्ताले येशू ख्रीष्टलाई ग्रहण गरेका थिए। येशू ख्रीष्टमा आफ्नो पापको प्रस्ताव गरेको थियो त? थिएन। तर उसलाई अगमवक्ता भनेर बोलाइयो, उसलाई अगमवक्ताको दर्जा दियो। त्यसको मतलब
उसले आफ्नो पापको पश्चाताप नगर्दा नै उसकोमा वरदानहरू थिए, अगमबानीहरू थियो, अगमवक्ता थियो, अफिस थियो, अगमवक्ताको अफिस थियो, अनि उहाँलाई अगमबानी गर्थ्यो उहाँको जीवनबाट। तर उहाँले पश्चाताप गरेको थिएन, उहाँले पानीको बप्तिस्मा लिएको थिएन। तर आज पश्चाताप गरेर, ख्रिस्टमा पश्चाताप गरेर, साँचो पश्चाताप गरेर अनि पानीको बप्तिस्मा लिएर हिँड्ने व्यक्तिहरू चाहिँ को हुन् त? ख्रिस्टलाई साँचो तरिकाले हृदयबाट विश्वास गर्ने व्यक्ति आफ्नो पाप र आफ्नो अधर्मलाई पश्चाताप गरेर परमेश्वरको राज्यमा आत्माद्वारा जन्मिने व्यक्ति चाहिँ को हो त? त्यो हामीभित्र जन्मेको बालकको नाम के? जिन्दगीभरि हामीले पास्टर भन्ने? पास्टर त फाइभ फोल्ड मिनिस्ट्री त सर्भेन्टहुड हो। हजुरले राम्रोसँगले अध्ययन बाइबललाई हेर्नुभयो भने फाइभ फोल्ड मिनिस्ट्री इज सर्भेन्टहुड। एउटा दास मात्रै हो, सर्भेन्ट मात्रै हो। तर येशूले के भन्नुभयो? तिमीहरू मेरो दास होइनौ, तिमीहरू त मेरो मित्र हो। हामीलाई परमेश्वरले, येशूले दास भन्दा माथिल्लो लेभलको रिलेसनमा हामीलाई राख्नुभयो, दास भन्दा माथिल्लो दर्जामा राख्नुभयो। जतिजना पास्टर अगुवाहरू हुनुहुन्छ हजुर यो कुराहरू बुझिरहनु भएको छ। हामीलाई परमेश्वरले माथिल्लो स्थानमा राख्नु भएको छ। हामी फाइभ फोल्ड मिनिस्ट्री वरदानहरूलाई त तपाईँले हेर्नुभयो भने आज तपाईँलाई कति यस्तो लाग्न सक्छ, के होला जस्तो लाग्न सक्छ। तर तपाईँले याद गर्नुभयो भने वरदान चाहिँ येशूलाई ग्रहण नगर्दा पनि वरदान हाम्रो जीवनमा छ, वरदान हाम्रो जीवनमा थियो। आत्माको वरदान थियो हाम्रो जीवनमा थियो। हाम्रो आत्मा रिजेनरेट भएको थिएन, तर वरदानहरू चलिरहेको छ। अगमबानी गर्ने मान्छे आज संसार ज्योतिषीले अगमबानी गरिरहेको छ, लामाले के अरे झाँक्रीहरूले उनीहरूले अगमबानी गरिरहेको छ। यद्यपि उनीहरूले अगमवक्ता भन्दैन, किनभने यिर्मिया र एजेकियलको पालामा सबै अगमवक्ताहरू बालको अगमवक्ताहरू नष्ट पारियो। त्यसले गर्दा त्यहाँदेखि उता उनीहरूले अगमवक्ता भन्दैन। तर त्योभन्दा अगाडि त अगमवक्तै भन्थ्यो, बालको अगमवक्तै भन्थ्यो बाइबलमा। उनीहरू अगमवक्तै थियो। एजेकियलको पुस्तकमा र एउटा यिर्मियाको पुस्तकमा त उनीहरू अगमवक्तै थियो, उनीहरूलाई अगमवक्तै भनिन्थ्यो। अनि यिर्मियालाई पठाइकन ती सबै झुटा अगमवक्तालाई उहाँले खेदाउनु भयो। अनि झुटा तर अहिले पनि झुटा अगमवक्ताले भनेको कुराहरू कतिवटा कुराहरू पुरा भइरहेको छ। अहिले पनि ज्योतिषीहरूले भनेको कुराहरू पुरा भइरहेको छ। त्यसको मतलब कतिवटा वरदानहरू चाहिँ हामीमा पहिला नै चल्थ्यो, तर ख्रिस्टमा तपाईँ र मैले विश्वास गरिसकेपछि चाहिँ हामी चाहिँ को हौँ भन्ने कुराहरू तपाईँको अगाडि मैले राख्नु खोजेको हो। जो कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि हो, पुरानो बितेर गएको छ, हेर नयाँ भएको छ। म त्यो वचनलाई जहिले पनि घोरिदिएँ। के भनेको होला यो वचनले? हेर पुरानो बितेर गएको छ, नयाँ भएको छ। के चाहिँ नयाँ भएको छ त? हामीमा के नयाँ भएको छ? तपाईँ र म ख्रिस्ट पाइसकेपछि के कुरा नयाँ भएको छ? कतिवटा काम त पुरानै गर्छौँ त, कतिवटा व्यवहारिक कुराहरू पुरानै छ, कतिवटा त्यही पुरानै कुराहरू हामीले लिएर आएको छौँ त। मण्डलीमा कतिवटा कुरा त संसारकै कुराहरू हामी पाउँछौँ, संसारी तरिकाले नै हामी चलेको छौँ। नयाँ चाहिँ के भएछ त भन्दा मैले धेरै गहिरे। तर जब मैले यो सनसिपको रेभोल्युसन मेरो जीवनमा आयो त्यतिखेर मैले परमेश्वरलाई धन्यवाद दिएँ। वास्तवमा नयाँ कुराहरू भएको कुरा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको पुत्र हुने अधिकार परमेश्वरले दिनुभएको रहेछ। हाम्रो हातभित्र आत्माभित्र जन्मेको बालक चाहिँ परमेश्वरको पुत्र हुँदो रहेछ। नयाँपन चाहिँ त्यो रहेछ। हामीलाई कहिले पनि पुत्र हुने अनुमति थिएन, पुत्र हुने अधिकार परमेश्वरले हामीलाई कहिले पनि दिएको थिएन। तर ख्रिस्ट मार्फत चाहिँ परमेश्वरले हामीलाई पुत्र हुने अधिकार दिनुभयो। प्रियो, यो पुत्र हुने अधिकारमा, पुत्रको अधिकारमा हामीलाई किन आवश्यक छ? पुत्रको रेभोल्युसन हामीलाई किन आवश्यक छ? पुत्रको रेभोल्युसनमा हामी किन चल्नु पर्यो? मण्डली ठिकै छ त, हामी फाइभ फोल्ड मिनिस्ट्रीमा चलिरहेको छौँ, पञ्चदलीय सेवकाई हाम्रो मण्डलीभित्र भइरहेको छ, सबै कुराहरू भइरहेछ। तर तपाईँले हजुरले राम्रोसँगले एफिसीको पुस्तक 4 को 13 अध्यायलाई हेर्नुभयो भने फाइभ फोल्ड मिनिस्ट्रीले तयारी गर्नुपर्ने कुरा चाहिँ के हो त? आज हामीले फाइभ फोल्ड मिनिस्ट्रीले तयारी गर्नुपर्ने कुरा के हो? फाइभ फोल्ड मिनिस्ट्रीले निचर्दाखेरि, विश्वासीमा निचर्दाखेरि शिक्षा दिएर छानिएर आउँदाखेरि चाहिँ, तल आएर छानिएर आउँदाखेरि चाहिँ लास्ट अन्तिमको कुराहरू चाहिँ हामीले शिक्षा दिँदै गर्दाखेरि चाहिँ विश्वासीको जीवनमा के कुरा देखा पर्नुपर्छ, विश्वासीको जीवनमा चाहिँ के कुराहरू हुनुपर्छ, अन्तिममा गएर के हुनुपर्छ भन्दा चाहिँ विश्वासीको जीवनमा अन्तिममा गएर चाहिँ परमेश्वरको पुत्रको ज्ञानमा मण्डलीले हुर्किनु पर्ने रहेछ। परमेश्वरको पुत्रको ज्ञानमा चाहिँ मण्डली हुर्किनु पर्ने रहेछ। तपाईँले एफिसी
4 अध्यायमा पाउनुहुन्छ, 5वटा अफिसको कुराहरू पाउनुहुन्छ, 5 फोल्ड मिनिस्ट्रीको कुराहरू पाउनुहुन्छ। अनि अनि पञ्चदलीय सेवकाईले चाहिँ के गर्छ त भनेर तपाईँले हेर्नुभयो भने पञ्चदलीय सेवकाईले चाहिँ के गर्छ त त्यहाँनिर पञ्चदलीय सेवकाईले चाहिँ इक्विप हिज पिपल, उसको मानिसहरूलाई तयारी गर्छ। अनि वर्क फर द सर्भिस, सेवकको लागि मानिसहरूलाई मण्डलीलाई खडा गर्छ, तयारी गर्छ। बडी अफ क्राइस्ट बी बिल्ड अफ, परमेश्वरको देह शरीर चाहिँ निर्माण हुन्छ। अनि आत्माको युनिटी, आत्मविश्वासको एकता आउँछ। अनि अन्तिममा चाहिँ नलेज अफ द सन अफ गड, परमेश्वरको पुत्रको ज्ञानमा चाहिँ मण्डलीलाई हामीले ल्याउनु पर्ने हुन्छ। तर तपाईँले अन्तिममा हेर्नुभयो भने नलेज अफ द सन अफ गड त्यो कुराहरू हामी पाउँदैनौँ। हजुरलाई थाहा छ, मलाई पनि थाहा भएको कुरा, तपाईँले एकजना अगमवक्तालाई कन्फरेन्समा तपाईँले ल्याउनु भयो भने अगमवक्तालाई तपाईँले बोलाउनु भयो भने उहाँले सकिसकेपछि, त्यो सेवकाई सकिसकेपछि अन्तिममा उहाँले केही अल्टर कल गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ, ल कोही तपाईँ अगमवक्ताको सेवकाईमा तपाईँलाई बोलावट छ, अगमबानी गर्नु मन लाग्छ, आउनुहोस्, म प्रार्थना गर्छु, तपाईँको जीवनमा अगमवक्ताको वरदानहरू आउनेछ। अनि 2-4 जना अगमवक्ताहरू तयारी गरेर राखेर जान्छ। त्यसले गर्दाखेरि त हाम्रो मण्डलीमा धेरै अगमवक्ताहरू जन्मिँदैछ। अनि फेरि तपाईँले एउटा कुनै प्रेरितलाई बोलाउनु भयो भने प्रेरितले आएर तपाईँको मण्डलीमा अथवा कन्फरेन्समा आएर सेवकाई गरिसकेपछि 2-4 जना प्रेरितहरू जन्मिन्छ। आज मण्डलीमा सबै अगमवक्ताहरू छन्, राम्रो हो, तर अगमबानी गरे भन्दैमा सबै अगमवक्ता चाहिँ हुँदैन। अगमबानी गरे भन्दैमा सबै अगमवक्ता हुँदैन है, सबै अगमवक्ता हुँदैन। हामीले त्यो स्थानहरू हामीले दिनु हुँदैन। तपाईँ र मैले त्यसै सपना देख्यो, उसको सपना पुरा भयो हुने बित्तिकै ल यो मान्छे चाहिँ ड्रिम प्रोफेट हो नभनिदिनु होला। जबसम्म उसको जीवनमा पक्की बोलावट छैन तबसम्म हामीले उहाँलाई त्यो स्थान हामीले दिनु हुँदैन। एक दुईवटा उहाँले अगमबानी गर्ने बित्तिकै उहाँलाई अगमवक्ता भनेर हामीले अगमवक्ताको छाप लाउनु हुँदैन, अगमवक्ताको छाप हामीले लगाइदिनु हुँदैन। आज त्यसो भएको कारणले गर्दा चाहिँ अगमवक्ताहरूको जीवन सेवकाईबाट चाहिँ आज डरलाग्दो अप्ठ्यारो कुराहरू मण्डलीमा खडा हुँदैछ, डरलाग्दो कुराहरू मण्डलीमा आउँदैछ, कन्फ्युजनको कुराहरू आउँदैछ कि उहाँको अगमबानीलाई चाहिँ अब शङ्काजनक आउँदैछ, प्रश्न उठाउनु पर्ने कुराहरू आउँदैछ, यो अगमबानी सही हो कि होइन भनेर प्रश्न उठ्दैछ। गलत चाहिँ त्यो व्यक्तिको होइन, गलत चाहिँ हाम्रो जसले उहाँलाई अगमवक्ताको छाप लगायो। यद्यपि उहाँ अगमवक्ताको योग्यको थिएन, उहाँमा अगमवक्ताको अफिस थिएन, अगमवक्ताको सेवकाई थिएन। एक दुईवटा अगमबानी गरे भन्दैमा हामीले उहाँलाई अगमवक्ताको दर्जा दिनु हुँदैन। गल्ती बाइबलले भन्छ हात राख्ने काममा, पाउलले भन्छ हात राख्ने काममा हतार नगर। त्यसो भए त कसैलाई अर्डेन गर्ने काममा हतार गर्नु हुँदैन। हामीले कसैलाई हात राख्ने काममा अर्डेन हामीले कसैलाई पास्टर हो, कसैलाई अगमवक्ता हो, कसैलाई प्रेरित हो भनेर हामीले हात राख्ने काममा हामीले हतार गर्नु हुँदैन। उहाँको जीवनमा जबसम्म पवित्र आत्माको शक्तिले त्यो कन्फर्मेसन ल्याउँदैन तबसम्म हामीले कसैलाई पनि अगमवक्ता, कसैलाई पनि प्रेरित, कसैलाई पनि इभान्जलिस्ट, कसैलाई पनि पास्टर, हामीले त्यो कुराहरूमा हामी हतारिनु हुँदैन। हामीले त्यो कुराहरूमा हतारिनु हुँदैन। आज हामी त्यो कुरामा हतारेको कारणले चाहिँ समस्याहरू आउँदैछ। त यी सबै कुराहरू हामीले गर्दै आएका छौँ, तर एउटा रेभलेसन हाम्रो मण्डलीमा छुटेको छ। हामीले कसैलाई पनि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने, मलाई कसैले भनेन। कतिजना सेवकाई, कतिजना पास्टरहरूले सेवकाई गर्नुभयो, अगमवक्तालाई सेवकाई गरे कन्फरेन्समा, अनि विभिन्न प्रेरितहरू आउनुभयो, विभिन्न प्रभुको दासहरू आउनुभयो, पास्टर्स अगुवाहरू आउनुभयो, धेरैको सेवकाईमा म गएँ, टाउकोमा थापेँ, मैले सबैको अगाडि टाउको थापेँ, प्रार्थना गरिदिनु भयो, सबैले मेरो टाउकोमा प्रार्थना गर्नुभयो, धेरैको प्रार्थना मैले थापेँ। कसैले धेरैले मलाई अगमवक्ता भन्यो होला, प्रेरित भन्यो होला, मलाई के भन्यो, पास्टर भन्यो होला, विभिन्न कुरा गरेर, तर मलाई कसैले पनि तिमी चाहिँ परमेश्वरको पुत्र हो, तिमी भित्र चाहिँ परमेश्वरको पुत्रको आत्मा छ, यु हेभ द स्पिरिट अफ सनशिप भनेर मलाई कसैले पनि भनेन, कसैले पनि मलाई भनेन। अनि मलाई अचम्म लाग्यो, म को हुँ भन्ने कुरामा आयो। तर हामी भित्र जुन दिन हामीले परमेश्वरको आत्माबाट जन्मेका छौँ प्रियजनहरू, हामी भित्र स्पिरिट अफ सनशिप जन्मेको छ, हामी भित्र स्पिरिट अफ सनशिप छ। अनि सनशिपको अफिसमा जब तपाईँ र म हिँड्छौँ, येशू ख्रीष्ट चाहिँ सनशिपको अफिसमा हिँड्नुभयो,
परमेश्वरको पुत्रको बुलाहाटमा हिँड्नुभयो। जब उहाँले परमेश्वरको पुत्रको बुलाहाटमा हिँड्नुभयो नि, अचम्म उहाँको जीवनमा अचम्म कामहरू भयो, अचम्म कामहरू भयो। उहाँको जीवन तपाईँले हेर्नुभयो भने उहाँले पानीलाई दाखमत बनाउनु भयो। योना 2:11मा 2:1-11 पानीलाई दाखमत बनाउनु भयो। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई माछा मार्नलाई पठाउनु भयो अनि माछाभित्र सिक्का कोइन्स, पहिलो माछाबाट सिक्का निकालेर ल्याऊ, पैसा, मुखबाट पैसा, जुन माछा पक्रिन्छौ त्यसभित्र निकाल, त्योभित्र सिक्का छ, लिएर आऊ। अचम्मको कुराहरू। यो चाहिँ परमेश्वरको पुत्रको ज्ञानमा, परमेश्वरको पुत्रको अफिसले मात्र यो ग्लोरीको कुराहरू गर्छ। यो मिसिङ पार्ट हाम्रो मण्डलीमा, यो मिसिङ पार्ट हो हाम्रो मण्डलीमा, यो मिसिङ छ हाम्रो मण्डलीमा। आज हाम्रो मण्डलीमा तपाईँले हेर्दै गयो भने अचम्मको कुराहरू छ। यो कुराहरू कहिले हुने? म तपाईँको बिचमा येशूले के सेवाकाई गर्नुभयो यो कुराहरू म तपाईँको बिचमा राख्न चाहन्छु। अनि आज मण्डली चाहिँ संसारको कुराहरू भन्दा पनि पछाडि परेको छौँ। संसारको कुरा भन्दा पनि पछाडि परेको छ हाम्रो मण्डली। येशू ख्रीष्टको तपाईले हेर्नुभयो भने ही वक अन द वाटर, मत्ती 14:22मा उहाँ पानीमाथि हिँड्नुभयो। Jesus walked on the water. These miracles done by Jesus are not by the priesthood. यो पुजारीको सेवकाई, पुजारीको अभिषेकले यो कामहरू हुँदैन। पुजारीको अभिषेकले यो कामहरू हुँदैन। यो अभिषेक गर्नको लागि पुजारीको अभिषेकले त मानिसको पापलाई पश्चाताप गराएर मानिसलाई परमेश्वरको राज्यमा डोर्याउने हो पुजारीको अभिषेकले। तर प्रिय, जब हामी किङडमलाई र अन्धकारको शक्तिसँग जब हामी लड्छौँ, पुजारीको काम पुजारीले गर्न सक्दैन यो कुरा। र येशू ख्रीष्टको जीवनमा ट्रिपल एनोइन्टिङ थियो, ट्रिपल एनोइन्टिङ थियो। परमेश्वरले इजरायललाई यो ट्रिपल एनोइन्टिङ दिनुभएको हो। हजुरले याद गर्नुभयो भने सामेल अगमवक्तामा तपाईँले हेर्नुभयो भने सामेल अगमवक्तामा परमेश्वरले ट्रिपल एनोइन्टिङ राखिदिनु भएको थियो। सामेल अगमवक्ता पनि थियो, सामेल चाहिँ एउटा किङ पनि हो, अनि सामेल चाहिँ पुजारी पनि हो। सामेलमा किङली एनोइन्टिङ थियो, प्रिस्टली एनोइन्टिङ थियो, अनि त्यस पछाडि एपोस्टोलिक एनोइन्टिङ, प्रोफेटिक एनोइन्टिङमा थियो। ऊ प्रोफेट पनि थियो सामेल, ऊ पुजारी पनि थियो, अनि ऊ राजा पनि थियो। किनभने उसले राजाहरू जन्माए, सावललाई जन्मायो, दाउदलाई जन्माए, राजाको अभिषेक थियो। तर परमेश्वरले इजरायलीलाई ट्रिपल एनोइन्टिङ दिन चाहनुभयो। यो ट्रिपल एनोइन्टिङमा ल्याउन चाहनुभयो, ट्रिपल एनोइन्टिङमा ल्याउन चाहनुभयो इजरायलीलाई। यो शक्तिहरूमा, यो आश्चर्य कुराहरूमा, परमेश्वरको शक्तिशाली कुराहरूमा इजरायलीलाई ल्याउन चाहनुभएको थियो परमेश्वरले। तर इजरायलीले एउटै कुराहरू मागे, राजा मात्रै मागे। त्यसले गर्दाखेरि बाइबलमा तपाईँले हेर्नुभयो भने परमेश्वर दुखित हुनुभयो। राजा माग्दा किन दुखित हुनुभयो? किनभने परमेश्वरले यो 3टा कुरालाई ल्याउन चाहनुभएको थियो। तर उहाँले आफ्नो पुत्र येशूमा यो कुरालाई रेस्टोर गर्नुभयो। अनि येशूलाई तपाईँले हेर्नुभयो भने येशूमा किङली एनोइन्टिङ थियो, किनभने उहाँ राजा भएर जन्मिनु भयो। उहाँकोमा पुजारीको अभिषेक पनि थियो, किनभने उहाँलाई मल्कीसेदकको दर्जा दियो। अनि उहाँ अगमवक्ता पनि हुनुहुन्थ्यो। यो 3टा कुराहरू हामी येशू ख्रीष्टमा पाउँछौँ। अनि येशू ख्रीष्टद्वारा यो कुराहरू हाम्रो जीवनमा आज बगेर आएको छ। यो ट्रिपल एनोइन्टिङ चाहिँ हाम्रो जीवनमा बगेर आएको छ प्रिय। येशूको जीवनमा यो कुराहरू शक्तिशाली तरिकाले हुन्थ्यो। यो कुराहरू शक्तिशाली कुरा हुन्थ्यो। आँधीलाई उहाँले हकार्नु भयो, जन्मेको अन्धलाई, जन्मेको लङ्गडालाई, अनि मरेको 3जना भन्दा बढी मरेकोलाई बाइबलमा 3जना मात्रै सायद धेरै उठाउनु भयो, तर 3जना बाइबल लेखेको छ। आश्चर्यकरमा उहाँको सेवकाईमा आश्चर्यकरमा थियो। उहाँ चाहिँ ग्लोरी पावरमा हिँड्नुहुन्थ्यो। पानीमाथि, पानीलाई दागमा कसैले पनि बनाउन सक्दैन, पानीमाथि हिँड्न सक्दैन, कोही पनि पानीमाथि हिँड्नु सक्दैन, आँधीहरूलाई रोक्न सक्दैन, यो अभिषेकले गर्न सक्दैन, अभिषेकले कुराहरू गर्न सक्दैन। लाजरसलाई मरेकोबाट बौरी उठाउन येशूले काम गर्नुभयो। तपाईँलाई थाहा छ, हजुरलाई थाहा छ, लाजरसलाई येशूले जब बौरी उठाउँदै गर्दाखेरि अचम्मको कुराहरू हामी त्यहाँ पाउँछौँ। बाइबलमा तपाईँले हेर्नुभयो भने येशूले त लाजरसलाई बोलाउनु मात्रै भएको छ। लाजरस बाहिर निस्किआऊ मात्रै भन्नुभयो। लाजरस अलरेडी मरेकोबाट बौरी उठाएको थियो भित्र।
येशू ख्रीष्ट बोलाउनु मात्रै भयो। 5-fold मिनिस्ट्री र सर्भेन्टहुडलाई राम्रोसँगले हामीले आज हाम्रो मण्डलीहरू यो कुराहरू मात्रै लमेटेको छ। यो राम्रो कुराहरू हो। 5-fold मिनिस्ट्री पावरफुल कुराहरू हो। 5-fold मिनिस्ट्रीले आज शक्तिशाली काम गरेको छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ 5-fold मिनिस्ट्री चाहिँ सर्भेन्टहुड मात्र हो, सेवकको बोलाहट मात्रै हो। हामीले सेवकको बोलाहट मात्रै हो। तर परमेश्वरले हामीलाई सेवक होइन, सेवक मात्र होइन, परमेश्वरले हामीलाई पुत्रको दर्जामा राख्नु भएको छ। परमेश्वरले हामीलाई पुत्रको दर्जामा राख्नु भएको छ। सेवकको दर्जै मात्रै बस्ने हो भनेदेखि चाहिँ तपाईँको त्यो मिराकल्सहरू हुन सक्दैन, त्यो ग्लोरीको कुराहरू त्यहाँ हुन सक्दैन जुन येशूले हिँड्नुभयो। येशूको सेवकाईमा आज मण्डली किन पुग्न सकेको, येशूको सेवकाईमा हामी विश्वासीहरू किन पुग्न सकेको। तर धेरै मानिसहरू येशूको सेवकाईमा पुगेको छ। तपाईँले 12 चेलाभित्र हेर्नुभयो भने सबैभन्दा शक्तिशाली तरिकाले चलाएको चाहिँ पत्रुस हो। पत्रुसलाई परमेश्वरले शक्तिशाली तरिकाले चलाउनु भयो। तर पत्रुसको जीवनमा तपाईँले निहालेर राम्रोसँगले निहालेर हेर्नुभयो भने एक दिन येशूले सोध्छ आफ्नो चेलाहरूलाई, मलाई बाहिरको मान्छेले बाहिर जाऊ त तिमीहरू, म को हुँ भन्छ, बाहिर सोधेर आऊ त। अनि कतिले एलिया भने, कतिले अगमवक्ता भने, टिचर भने, विभिन्न कुराहरू भन्यो। अनि त्यो कुराहरू लिएर सुनाए। अनि येशूले भन्नुहुन्छ, त्यसो भने तिमीले भन नि त म को हुँ, तिमीले भन न म को हुँ। अनि पत्रुसले त्यतिखेर भन्छ, तपाईँ ख्रिस्ट जो परमेश्वरको पुत्र, तपाईँ ख्रिस्ट जो परमेश्वरको पुत्र। पत्रुसले थाहा पाउँछ। अनि येशूले त्यहाँनिर भन्नुहुन्छ, तिमीले यो चाहिँ तिमीबाट आएको प्रकाश होइन, मेरो पिताले तिमीलाई दिएको। म को हुँ भन्ने कुराको चिनारी चाहिँ परमेश्वरले दिनुहुन्छ। म को हुँ भन्ने कुराको जुन तिमीले चिन्दैछौ, मलाई देख्दैछौ, चिन्दैछौ, यो चाहिँ मेरो पिताबाट आएको तिमीलाई। र पत्रुस, तिमी साइमन, तिमी आजदेखि पत्रुस हो, यो पिटर, यो रक। अनि जुन रकमा चाहिँ म मेरो मण्डली खडा गर्नेछु। अनि म तिमीलाई स्वर्गको साँचाहरू दिनेछु। जुन साँचाले तिमीले पृथ्वीमा बाँध्छौ, स्वर्गमा बाँधिन्छ, पृथ्वीमा फुकाउँछौ, स्वर्गमा पनि फुकाइन्छ। हालेलुया। जब पत्रुसले येशू चाहिँ परमेश्वरको पुत्र हो भनेर जब थाहा पाए, अनि त्यो रेभलेसन जब उसले थाहा पाए, येशू ख्रीष्टले पत्रुसको लागि स्वर्ग खोलिदिनु भयो। पत्रुसलाई, तिमी पनि पत्रुस हौ। सिमोनलाई, तिमी पनि पत्रुस हौ। मैले इजरायलमा गएँ, इजरायलमा जाँदाखेरि मैले थाहा पाएँ तपाईँको माउन्ट सर्मन जहाँनिर डाँडामाथिको सन्देशको शिक्षाहरू टिचिङहरू दिनुभयो येशूले। गलिल प्रदेशमा त्यहाँनिर पत्रुसको ढुङ्गा छ एउटा, अनि गेत्समानी बगैँचामा येशूको ढुङ्गा छ। येशू पनि चट्टान हुनुहुन्थ्यो, पत्रुस पनि चट्टान हुनुहुन्थ्यो। पत्रुसलाई चट्टान बनाउनु भयो किन उसले थाहा पाए जुन दिन हामी थाहा पाउँछौँ येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, जुन दिन तपाईँ र मैले थाहा पाउँछौँ हामी पनि सन्स अफ गॉड हौँ। द ओन्ली सन अफ गॉड त हामी होइनौँ, द सन अफ गॉड त होइनौँ हामी, तर सन्स अफ गॉड हामी पनि परमेश्वरको पुत्रहरू हौँ भन्ने कुरा जुन दिन तपाईँ र मैले यो रेभलेसन पाउँछौँ, यो रेभलेसनमा तपाईँ र मेरो विश्वासलाई जब विश्वासको जग बसाल्छौँ, यो रेभलेसनमा तपाईँहरूको मेरो सेवकाईलाई जब हामी सुरु गर्छौँ, प्रिय तपाईँ र म पनि पत्रुस जस्तो एउटा चट्टान परमेश्वरले बनाउनुहुँदैछ, जुन चट्टानमा येशू ख्रीष्टले उहाँको मण्डली खडा गर्नुभयो। तपाईँ मेरो जीवनमा पनि यही चट्टानमाथि येशू ख्रीष्टले मण्डली बनाउँछ। अरू कुनै चट्टानमा, अरू कुनै जगमा येशूले मण्डली बनाउँछु भन्नु भएन, कुनै जगमा उहाँले मण्डली बनाउँछु भन्नु भएन, तर एउटै जगमा मण्डली बसाउनु भन्नुभयो, त्यो चाहिँ हो चट्टान। पत्रुस चट्टान। त्यस पछाडि तपाईँले पत्रुसलाई हेर्नुभयो भने पत्रुसको सेवकाई भिन्दै भएर गयो। प्रिय 12 चेलामा पत्रुसलाई परमेश्वरले शक्तिशाली तरिकाले चलाउनु भयो, किनभने पत्रुसलाई थाहा थियो येशू ख्रीष्टको जीवनमा भएको रेभलेसनलाई उसले त्यो कुराहरू बुझेको थियो र परमेश्वरको पुत्रको ज्ञानमा पत्रुस हिँडेका थिए। जन्मेको लङ्गडो, जन्मेको मरेकोलाई पनि पत्रुसले बौल उठाए। पत्रुसले सुसमाचार सुनाएको तपाईँले देख्नुभयो भने अचम्म लाग्छ, तपाईँले बाइबलमा हेर्नुभयो भने अचम्म लाग्छ। हामी त लडी झगडा गरी सुसमाचार सुनाउँछौँ, घन्टौँ लगाएर सुनाउँछौँ, तर पत्रुसको सुसमाचार तपाईँले हेर्नुभयो भने प्रेरित 3 अध्यायमा लङ्गडालाई येशूले पत्रुसले भन्नुभयो, सुन चाँदी मसँग छैन, तर मसँग जे छ येशू ख्रीष्टको नाममा उठेर हिँड। त्यति मात्रै हो सुसमाचार। पत्रुसको सुसमाचार त्यति मात्रै हो।
प्रेरित 9 अध्यायको 9 को 35 हेर्नुभयो भने एकजना अनन्या भन्ने व्यक्तिलाई त्यहाँबाट 8 वर्षदेखिको ओछ्यानबाट उहाँले उठाउनु भएको छ। अनन्यालाई उहाँले यति मात्रै भन्नुभयो, ए अनन्या, यीशु ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ, आफ्नो ओछ्यान बोकेर उठा। सुसमाचार त्यति हो। द्याट्स अल। हाम्रोमा त सुसमाचार त्यस्तो त होइन। हामीले भनेको सुसमाचार त्यस्तो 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 समाचार त हुँदैन हाम्रो त। हुन्छ सुसमाचार त त्यस्तै हुन्छ, तर त्यत्रो छोटो हुँदैन हाम्रो त। तर पत्रुसले त्यति नै छोटो, त्यति नै कुराहरू भन्दै गर्दाखेरि प्रेरित 3 अध्यायको लङ्गडा उफ्रेर हिँड्नु थाले। 8 वर्षदेखिको ओछ्यान परेको अनन्या निको भयो। त्यति मात्रै होइन, सेरोन र लिस्टा भने 2टा गाउँ डल्लै येशू ख्रीष्टतिर फर्केको छ। त्यही छोटो सुसमाचारले। वाइ? किनभने ऊ चाहिँ परमेश्वरको पुत्रको रेभलेसनमा हिँड्थे। उसलाई थाहा थियो कि ऊ पनि परमेश्वरको पुत्र हो, ऊ पनि एउटा चट्टान हो। येशू एउटा चट्टान हो भने ऊ पनि उसलाई पनि एउटा चट्टान हुने अधिकार दियो। येशू ख्रीष्ट चट्टान हुनुहुन्थ्यो भने तपाईँ र मलाई पनि त्यो चट्टान हुने अधिकार ख्रीष्टले हामीलाई दिनुभएको छ। उहाँको मृत्यु र उहाँको पुनरुत्थानद्वारा, उहाँको बलिदान र उहाँको पुनरुत्थानद्वारा परमेश्वरले ख्रीष्ट येशूबाट हामीलाई पनि त्यो चट्टान बनाउनु भएको छ। जुन चट्टानमा चाहिँ परमेश्वरले उहाँको मण्डली स्थापना गर्न चाहनुभयो, उहाँको राज्यलाई स्थापना गर्न चाहनुभयो अनि उहाँको किङडम देखियो। हाम्रो जीवनमा त्यो किङडम देखेको छैन प्रिय। हाम्रो जीवनमा किङडम जुन दिन तपाईँ र मेरो जीवनमा यो रेभलेसनमा जब हामी खडा हुँदो रहेछौँ, मलाई मेरो यहाँ छोरा 1-2 जना छोरा छ, मैले अघि भर्खर मलाई भन्दै थियो, सुनाउँदै थियो, पास्टरमा तपाईँलाई थाहा छैन त, मेरो फुपू त हस्पिटलमा अन्तिम मास्क लगाएर अन्तिम अवस्थामा मर्छ भनेको थियो। हामी त मर्छ भनेको थियो। अनि मैले पनि यसो हेरेँ, मास्क लगाएर अन्तिम इन्तु चिन्तु थियो, केही थिएन, चिमट त नदुख्ने भइसकेको थियो। यहीँभित्र मेरो एकदम छोरा रोशन छ, उसको फुपू अन्तिम अवस्था पुगेको रहेछ। हामी हस्पिटलमा भेट्नु गयो, यसो हेरेको त मलाई मर्छ जस्तो लाग्यो। अनि बाँच्छ जस्तो लागेन मलाई पनि। मर्दै रहेछ ल है, मर्ने मान्छेलाई कति लामो प्रार्थना गर्नु, छोटो गरेर राखौँ भनेर छोटो प्रार्थना गरेर गएको। तर जसो मैले प्रार्थना गराएँ त्यहाँदेखि हात छुट्टा चलाउनु थाल्यो अरे। हामी त हिँडिहाल्यौँ। मर्छ होला भने मर्ने रहेछ। अब घिटी रहेछ, यो भुँडी काटेर यहाँबाट अन्ध्राबाट निकालेर भात खुवाउँदो रहेछ। त्यसलाई चाहिँ अब दुःख पाउनु भन्दा त बरु गएकै राम्रो होला भनेर पनि मैले छोटो प्रार्थना गरेँ। म मान्छे लामो किन प्रार्थना गर्नु भनेर मैले छोटो प्रार्थना गरेर आएँ। तर जसो म र मेरो श्रीमतीले प्रार्थना गरेर आयौँ, एकछिन पछाडि हात खुट्टा चलाउनु थाल्यो अरे। मान्छेलाई डिस्चार्ज गरेछ, 1 हप्ता कति भयो त डिस्चार्ज भएछ हस्पिटलबाट। मलाई अघि भन्दै थियो, पास्टर बाबु मैले नभनेको तपाईँलाई, तर तपाईँले प्रार्थना गरेर आइसक्नु भएपछि मेरो फुपू आज फर्केर आएको छ। अनि मसँग हात मिलाउँछ चर्चमा, हल्लो भनेर हात मिलाउँछ। अहिले पनि चर्चमा आउँछ, हल्ला हात मिलाउँछ, म पनि हात मिलाएर हल्लाइदिन्छु। तर अब अर्को पालि आइतबार जाँदा झन् मजाले हल्लाउँछु, किनभने परमेश्वरले जीवन दिनुभएको रहेछ, निको पार्नु भएको रहेछ। तर प्रिय हो, मैले यहाँ भन्नु खोजेँ किनभने जब हामी परमेश्वरको पुत्रको रेभलेसन हुन्छौँ, लामो कराइरहनु पर्दैन, लामो कुराहरू गरिरहनु पर्दैन। जस्ट तपाईँले अर्डर गर्नुहोस्, परमेश्वरले काम गर्नुहुन्छ। किनभने त्यो रेभलेसनमा जब हामी हिँड्छौँ, काम गर्नुहुन्छ परमेश्वरले। 2016देखि यो रेभलेसनमा हामीले थाल्यौँ। एकजना एपिलेप्सी लागेको एउटा बहिनी रहेछ। मैले प्रार्थना गर्दै थिएँ, अनि पास्टर भिक्टर मोक्तानको चर्चमा हामी त्यहाँ गर्दैथ्यौँ। अनि उहाँले त्यो चर्चमा हामीले गर्दै एकजना आमाले एकजना नानीलाई छोरीलाई लिएर आउनुभयो। अनि उहाँले मलाई भन्नुभयो, पास्टर बाबु मेरो छोरीलाई प्रार्थना गरिदिनुहोस्। अनि मैले भने ओके ल्याउनुहोस्, म प्रार्थना गर्छु भने। अनि जब उहाँले ल्याउनु के भयो समस्या के छ भन्दाखेरि उहाँकोमा चाहिँ छाडे रोग छ, एपिलेप्सीको बिरामी छ भनेर भन्नुभयो। हुन्छ त्यसो भने म प्रार्थना गर्नलाई भने जब म उठेर प्रार्थना गर्न मेरो हात मैले बढाउँदै थिएँ, म त त्यो छोरीलाई चाहिँ मैले देखिनँ, ऊभित्र भएको स्पिरिटलाई मैले देखेँ। अनि मैले ऊभित्र भएको स्पिरिटलाई मैले बोलेँ, नासरत येशूको नाममा ए अशुद्ध आत्मा, तँलाई म यो छोरीबाट निस्केर जाने आदेश गर्छु, राइट नाउ निस्केर जा। म त्यही भनेको थिएँ, किनभने कराउँदा हत्तु भएको थिएँ, बढी कराउन नसक्ने अवस्था आएको थियो। पहिले भएको जति एनर्जी त कराएर सकिसकेको थिएँ, अब कराउनै नसक्ने बेला भएको थियो। अब कराउनै भएर भर्खर भएको त निकै कराउँथ्यो होला, सकिएको थियो कराएर। अब 1.5 घन्टा 2 घन्टा सेवाकाई गरेको मान्छे हत्तु हैरान भएको थियो। त्यो भूतलाई त मैले बढीसँगले कराउनु पनि सकिनँ। अनि बिस्तारैसँगले नासरत येशूको नाममा त्यो निस्केर जा, मेरो त पावरै सकेको थियो, निस्केर जा भनेर मात्रै भनेको थिएँ। मेरो पावर सकेको थियो, तर परमेश्वरको पावर थपिएछ। त्यो छोरी त उछिटेर पर पुग्यो। पछाडि लगभग झन्डै 2-3 फिट उछिटेर पर पुगेपछि अनि त्यो आत्माले एकछिनमा छोडेर गयो त्यो छोरीलाई। अनि मैले भने अरे त्यत्रो कतिखेर पहिले त कत्रो कराउँथ्यो भूत है, कति कराउँथ्यो। एकजना प्रचारकले रातभरि कराएछ अरे, पक
भोलि आउँछु भनेर फर्केर गएछ र भनेर जस्तो है। भोलि आउँछु अब दिनभरि निस्केन, भोलि आउँछु भनेर गएको जस्तो है। हामीले पनि भनेको छौँ सुरुमा त, पक आज भएन भोलि आउँछु, आज घिउ खाएर आएर आज तँलाई खेलाउँछु भनेर भने जस्तो एकजनाले, आज घिउ खाएर तर भनेर आएर भोलि म खेलाउँछु भने जस्तो है। मेरो साथीले भन्थ्यो पक भोलि तँसँग झगडा गर्छु, घिउ खाएर आउँछु तँसँग झगडा गर्छु भन्थ्यो। उसले मेरो एकजना साथी थियो, त्यस्तै भने जस्तो भयो। तर आजको दिनमा प्रिय तपाईँ र म जहाँ जान्छौँ, यो परमेश्वरको पुत्रको रेभेलेसनमा जब हामी खडा हुन्छौँ, हामीले ठुलो गरिरहनु पर्दैन, जस हामी उपस्थिति मात्र हुन्छौँ, भूतहरूले चिन्छ येशूलाई चिनेका थिए, यिनी परमेश्वरको प्रिय पुत्र हुन्, यो परमेश्वरको पुत्र हो, म परमेश्वरको पुत्र हो, हामीलाई दुःख दिने भनेर भूतहरू चिचाउँथे। यो कुराहरू परमेश्वरले रेस्टोर गर्न चाहनुभएको छ मण्डलीमा, यो कुराहरू रेस्टोर गर्न चाहनुभएको छ मण्डलीमा। यो रेभुलेसन पछाडि म आज तपाईँको लागि प्रार्थना गर्छु, यो रेभुलेसन पछाडि परमेश्वरको पुत्रको ग्लोरीमा तपाईँ र म हिँड्नुपर्छ प्रिय। अमेरिकामा त्यो हिँड्ने व्यक्तिहरू थिए, त्यो हिँड्ने व्यक्तिहरू अहिले पनि थिए यो ग्लोरीमा। त आज यो ग्लोरीमा हामी हिँड्दै गर्दाखेरि चाहिँ मैले एक दुईवटा कुरा तपाईँलाई बताउनु पर्छ। 5-fold मिनिस्ट्रीमा जब म्याच्योरिटीमा जब हामी आउँदै गर्दाखेरि चाहिँ यो 5-fold मिनिस्ट्री itself is not mature, यो म्याच्योरिटीमा आएको हुँदैन। If they do not get the past being of servant, हामी सर्भेन्टहुडबाट हामी अगाडि बढेर गएनौँ भने चाहिँ हामी मेच्योर हुँदैनौँ। हामी यो भित्र रुमालेर बस्छौँ, एउटा मेच्योरिटीमा आउँदैन। हामी एउटा आत्मिक रूपमा बच्चै हुन्छौँ, आत्मिक रूपमा चाहिँ बच्चा। किनभने बाइबलले भन्छ मेरो इच्छा पालन गर्ने व्यक्ति, डुइङ द विल अफ गड, परमेश्वरको इच्छा व्यक्ति को मान्छे चाहिँ परिपक्व हो त? को चाहिँ परिपक्व हो त? जसले परमेश्वरको इच्छा पूरा गर्छ। त्यो मान्छे को चाहिँ म्याच्योर हो? जसले परमेश्वरको इच्छा पूरा गर्छ। परमेश्वरको इच्छा पूरा गर्ने व्यक्ति म्याच्योर हो। हामी जहिले पनि जब हामी यो 5-fold भित्रै बस्छौँ भने चाहिँ हामी चाहिँ इम्याच्योर नै भइबस्छौँ। यो त सर्भेन्टहुड मात्र हो। हामी बढ्न सक्दैनौँ, पास्टर भन्दा माथि जान सक्दैनौँ। पास्टर भन्दा माथि जानै सक्दैन। हामी आत्मिक रीतिमा पास्टर भन्दा माथि जानै सक्दैन। रेभरेन्ड होला, डक्टर होला, बिशप होला, है पोप होला, त्यति मात्रै हो। पोपसम्म मात्रै हो त। तर पोप भन्दा माथि चाहिँ परमेश्वरको पुत्रको अफिस छ। सबैजना पोप नहुन सक्ला, तर हामी सबैजना परमेश्वरको पुत्र हुने अधिकार येशू ख्रीष्टले दिनुभयो। हालेलुया। हामी पोप नहोला, टाउकोमा टोपी लगाएर हिँड्न नसक्ला, हामी रेभरेन्ड नहोला, डक्टर नहोला, बिशप नहोला, हामी एल्डर पनि होइन होला, डिकन पनि होइन होला, तर येशूलाई माया गर्ने व्यक्ति नि आज डिकन भन्दा पनि माया गर्ने व्यक्तिहरू मण्डलीमा छ। येशूलाई माया गर्ने नि पास्टर भन्दा पनि येशूलाई माया गर्ने व्यक्ति। पर कतिचोटि हामी पास्टर अगुवाले परमेश्वरको वचन उल्लङ्घन गरी पठाउँछौँ, परमेश्वरको वचनको विरुद्ध कुरा काम गरी पठाउँछौँ। मण्डलीमा कोही आमाहरू बाउहरू छ नि जसले पास्टरले भन्दा पनि येशू ख्रीष्टलाई बढी माया गर्नुहुन्छ। त्यो व्यक्ति चाहिँ को हो त? त्यो व्यक्तिभित्र भएको आत्मा चाहिँ कसको आत्मा हो त? त्यो व्यक्तिभित्र भएको आत्माको नाम के हो त? बलबहादुर, धनबहादुर, रामबहादुर मात्रै हो कि को हो? आज म तपाईँको बिचमा भन्न चाहन्छु, भित्र भएका आत्मा चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। तपाईँले आफ्नो छातीमा हात राखेर तपाईँले भन्नु सक्नुहुन्छ, म चाहिँ परमेश्वरको पुत्र हुँ, सन्स अफ गड, म चाहिँ परमेश्वरको पुत्र हो, म भित्र परमेश्वरको आत्मा हुनुहुन्छ। छोरा जन्मेको छ, पुत्र जन्मेको छ हामीभित्र। हामीभित्र पुत्र जन्मे, हामीभित्र जन्मेको आत्मा चाहिँ को हो त? पुत्र हो। येशू ख्रीष्टमा लुकाएको 35मा तपाईँले हेर्नुभयो भने जब पवित्र आत्मा तिमीमा आउनुहुनेछ, सर्वोच्चको छाया तिमीमा पर्नेछ र तिमीले एउटा पुत्र जन्माउनेछौ। मरियमको गोखभित्र पुत्र आएका थिए। परमेश्वरको आत्माद्वारा जब आउनुभयो, परमेश्वरको आत्मा आउनुभयो मरियममा, पुत्र जन्मियो। तपाईँ र म भित्र जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्मामा हामी जन्म्यौँ, हामी भित्र पुत्र जन्मेको छ। तपाईँ जब आत्मिक रीतिमा जन्मेको छ प्रिय। अनि पत्रुसले जब हिँड्थे, पत्रुसको छायाबाट जब मानिसहरू निको हुन थाले नि, पुत्रको छायाबाट निको भएको, पत्रुसकोबाट थोरै भएको पुत्रको छाया, किनभने ऊभित्र पुत्र थियो।
परमेश्वरको पुत्र थियो, परमेश्वरको पुत्र हुनु थियो उहाँभित्र। त्यसले गर्दाखेरि उहाँको पत्रुसको छायाबाट कहाँ निको भएको? परमेश्वरको आत्मा, पवित्र आत्मा अथवा परमेश्वरको पुत्र उहाँमा जन्मेको कारणले चाहिँ निको भएको। हालेलुया। हामी चाहिँ इजरायली जस्तो हुन्छौँ, गोइङ राउन्ड एन्ड राउन्ड, घुमेकै वन्डरिङ इन द डेजर्ट फर 40 years एन्ड ड्राइङ आउट until a new generation. अब नयाँ एउटा जेनेरेसन नआउँदैसम्म मरेर गयो, सबै मरेर गयो, सबै मरेर गयो। एउटा जेनेरेसन आउँछ, नआउँदैसम्म मरेर गयो। परमेश्वरको तर प्रिय, तपाईले याद गर्नुहोस्, सेवकले कहिले पनि परमेश्वरको प्रमिसहरू इनहेरिट गर्न सक्दैन। सर्भेन्ट क्यानट इनहेरिट द प्रमिस, ओन्ली सन क्यान। घरको नौकरले त्यो घरको बाउको अंश खाने अधिकार हुँदैन, तर त्यो घरको अंश खाने यदि अधिकार हुन्छ भनेदेखि चाहिँ त्यो घरको छोराको मात्र हुन्छ। तपाईँ र म परमेश्वरको घरानाको छोराहरू हौ। तपाईले कतिजनाले भन्नु, हामी छोरीलाई लागि भन्नु भएन, तपाईँ भन्नु होला, छोरी र छोरा परमेश्वरको पुत्र नै हो। किन आदमभित्र हावा पनि थियो नि त, हैन? आदमबाटै हावा निकालेको हो, आदमबाटै हावा निकाल्नु भयो परमेश्वरले। त पुत्र, हामी परमेश्वरको घरानाको छोराहरू हौ, सन्स अफ गड। अनि सन्स अफ गडले मात्र परमेश्वरको प्रमिसहरू, उहाँको प्रतिज्ञाहरू लिने अथवा उहाँको सम्पत्ति खाने अधिकार चाहिँ पुत्रहरूको मात्र छ, नौकरहरूको छैन। अनि मैले हजुरलाई यो कुरा भन्दैछु कि 5-fold मिनिस्ट्री चाहिँ नौकर मात्र हो, सर्भेन्टहुड मात्र हो। बाइबल हेर्नुभयो भने स्पष्ट पाउनुहुन्छ, सर्भेन्टहुड मात्र हो। सेवक हो। मलाई गोठालाको सेवाको जिम्मा दिएको छ, कसैलाई मण्डली स्थापना गर्ने जिम्मा दिएको छ, कसैलाई अगमबानी गर्ने जिम्मा दिएको छ, कसैलाई सुसमाचार सुनाउने दिएको छ, कसैलाई शिक्षा ल्याउने जिम्मा दिएको छ। हामीलाई सेवक हो, हामी सेवक हौ। तर अंश खाने, इनहेरिटेन्स खाने चाहिँ छोराहरूले मात्र खान्छ। इजरायलाइट्स गेट स्टक इन द्याट स्लेभ मेन्टालिटी। इजरायलीहरूमा चाहिँ त्यो एउटा सेवकको मेन्टालिटी थियो, उनीहरूमा स्लेभ मेन्टालिटी थियो। हामीमा सेवकको मेन्टालिटी मात्रै भएको कारणले गर्दा चाहिँ हामी कतिवटा कुराहरूमा अगाडि बढ्न सकेका छैनौँ। 5-fold मिनिस्ट्री इज भेरी इम्पोर्टेन्ट, तर यो चाहिँ सेवकको मेन्टालिटी भित्र मात्रै हामी छौँ। तर यो मेन्टालिटीबाट जब हामी बाहिर निस्किन्छौँ, परमेश्वरको पुत्रको ज्ञानमा हामी बाहिर निस्किन्छौँ। प्रिय परमेश्वरको पुत्रको ज्ञानमा निस्किन्छौँ। दे अलवेज वान्टेड टु गो ब्याक टु इजिप्ट। जहिले पनि इजिप्टमा फर्केर जाने इच्छा गर्यो। उनीहरू जहिले पनि के, उनीहरू स्लेभ बन्दै थियो, उनीहरू इजिप्टमा फर्केर जाने इच्छा गर्यो। दे एक्चुअली लिमिटेड गॉड बिकज अफ देयर माइन्डसेट। उनीहरूको सोचको कारणले फेरि, उनीहरूको सोच्ने क्षमताको कारणले फेरि चाहिँ उनीहरूले परमेश्वरलाई लिमिटेड गरेर राखेको थियो। आज हाम्रो सेवकाईमा हामीले लिमिटेसन गरेका छौँ परमेश्वरलाई। हामीले एउटा साँगुरो ठाउँहरू हामीले बनाएका छौँ, अनि यति साह्रो साँगुरो भएको छौँ, परमेश्वर हाम्रो जीवनबाट शक्तिशाली कामहरू गर्न सक्नु भएको छैन। तर मैले यहाँ धेरै कुरा देखेँ। तपाईँले एपोस्टल टेलर हेर्नुभयो भने उहाँ एपोस्टल हो, तर एपोस्टल हुनुभन्दा अगाडि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा छ। हामी 5-fold मिनिस्ट्रीमा छौँ, तर 5-fold मिनिस्ट्री भन्दा अगाडि हामीले थाहा पर्ने कुरा चाहिँ हामी परमेश्वरको पुत्र हौँ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ भने हाम्रो 5-fold मिनिस्ट्रीको जुन मिनिस्ट्री छ नि, त्यो चाहिँ बुस्ट भएर जान्छ, त्यो चाहिँ शक्तिशाली तरिकाले जान्छ। किनभने त्यसको जग चाहिँ नि परमेश्वरको पुत्रको प्रकाशमा हामीले राखेका छौँ। आज 5-fold मिनिस्ट्रीको जग चाहिँ के हो त? हाम्रो जग चाहिँ के हो त? हाम्रो जग छैन, जग छैन। तर तपाईँ र मैले 5-fold मिनिस्ट्रीलाई, तपाईँ र म पास्टर हौँ, तर पास्टर हुनुभन्दा अगाडि तपाईँ र म चाहिँ परमेश्वरको पुत्र हौँ भन्ने कुराको जग चाहिँ तपाईँले मैले बसाल्यो भनेदेखि चाहिँ तपाईँ र मेरो पास्टरियल सेवकाई चाहिँ बुस्ट भएर जान्छ, शक्तिशाली तरिकाले जान्छ। अनि यो ठाउँमा मैले देखेको छु विलियम ब्रानमलाई, एलेक्जेन्डर डावी, त्यसपछि जन जी लेक, उहाँहरू पास्टरियल सेवकाईमा थियो, कोही इभान्जलिस्ट थियो, शक्तिशाली कुराहरू थियो उहाँको जीवनमा। आज डेभिड इटेलरलाई, एपोस्टल टेलर तपाईँले हेर्नु होला, सबै कुरा तपाईँले थाहा पाउनु भएको छैन। उहाँ हस्पिटलभित्र पस्दाखेरि हस्पिटल खाली हुन्थ्यो, हस्पिटल रित्तो हुन्थ्यो, हस्पिटलको बिरामीहरू निको भएर सबै निस्किन्थ्यो उनीहरू।
त्यस्ता व्यक्तिलाई परमेश्वरले तपाईँ र मेरो बिचमा फर्स्ट डे ल्याउनु भयो। परमेश्वरले हस्पिटलतिर जाँदा मेन्टल बिरामी जाँदाखेरि मेन्टल वार्डहरू खाली हुन्थ्यो। त्यस्तो व्यक्ति हो, किनभने परमेश्वरको पुत्रको ज्ञानमा हिँड्ने व्यक्ति हो उहाँ। तपाईँ र म यो पुत्रको ज्ञानमा जब हिँड्दछौँ, तपाईँ र मेरो जीवनबाट मिराकल्स हुन्छ। हामीले मिराकल्सलाई प्रार्थना गर्नु पर्दैन, मिराकल्सलाई प्रार्थना गर्नु पर्दैन। तपाईँ मेरो जीवनमा मिराकल्स हुन्छ। तपाईँले मैले बोल्दै गर्दाखेरि तपाईँले मेरो बोलेको अगमबानी हुन्छ। तपाईँ र मेरो सोच र विचारमा परमेश्वरको विचार आउँछ। द माइन्ड अफ क्राइस्ट हामीमा आउन सुरु गर्छ। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूको मन थियो, त्यो मन, त्यो एटिच्युड, परमेश्वरको त्यो मेन्टल हामीमा आउन सुरु गर्छ। त्यो मेन्टल अभिषेक हामीमा आउन सुरु गर्छ। अभिषेकले अटोमेटिकली काम गर्न सुरु गर्छ। त्यो मेन्टलले आफै काम गर्न सुरु गर्छ। हामीले गर्नु पर्दैन, त्यो मेन्टलले आफै काम गर्न सुरु गर्छ। पास्टर दानियल थापाले जसरी भन्दै हुन्थ्यो, उहाँ त 45 दिनको विश्वासी, उहाँ त न पास्टर हो, न उहाँ त प्रचारक हो, न उहाँ एउटा प्रेरित हो, न उहाँ अगमवक्ता हो। तर उहाँको जीवनबाट मरेको मानिसहरू बौरी उठ्नुभयो, बौरी उठे। उहाँले 45 दिनको विश्वासीले प्रार्थना गर्दाखेरि मरेको नानीहरू बौरी उठे। उहाँले प्रार्थना गर्दै गर्दाखेरि अचम्मको कुराहरू भयो। जेन्डर कन्फ्युज भएको एकजना व्यक्तिले भन्नुभयो अरे उहाँको मण्डलीमा आएर, तपाईले प्रार्थना गर्दाखेरि साँच्चै नै मलाई मेरो छोरा हुन्छ, छोरा जन्माउनु छ भने छोरा दिनुहुन्छ? अनि हुन्छ। अनि उहाँको पेटमा छोरी थियो अरे। के तपाईले मेरो परमेश्वर, तपाईको परमेश्वरले मेरो श्रीमतीको पेटमा भएको छोरीलाई छोरा बनाउनुहुन्छ? परमेश्वरले चाह्यो भने हुन्छ। प्रिय, जब जन्मिँदा फेरि त्यो नानी जब जन्मियो नि, छोरा जन्मियो अरे। कस्तो अचम्मको कुराहरू है। भर्खरको यङ क्रिस्चियनमा त्यस्तो मिरेकल्सहरू हुन्छ। न उहाँ पास्टर थियो, न उहाँ अगमवक्ता थियो, न उहाँ प्रेरित थियो, तर वास्तवमा हेर्ने भने उहाँ परमेश्वरको पुत्रको ज्ञानमा हिँड्नु भएको। जब SIN सिनमा जब आई निस्किन्छ नि, ओ आउँछ है। जब ओ आउँछ नि हाम्रो जीवनमा, आइस पछाडि ओ आउँछ। पाप जब समाउँछ नि, सन हाम्रो जीवनमा आउँछ। सिनबाट चाहिँ सिनको आई निकालिदिनु भयो भने त ओ लगाइदिनु भयो भने सन हुन्छ। सिन, फर्गिभनेस अफ सिन पछाडि सनशिप तपाईँ र म भित्र आउँछ। हामी भित्र सनशिप आउँछ। सनशिप हामीसँग जन्मिन्छ। यो सेवकाई परमेश्वरले यो कामहरू गर्नुभयो। यो सेवकाईमा येशू ख्रीष्ट हिँड्नुभयो। अझ बाइबलमा र अहिले पनि यहाँ पनि तपाईँले हेर्नुभयो भने अचम्मको कुराहरू हामी पाउँदछौँ। हालेलुया। येशू ख्रीष्टले यो कुराहरू हामी पाउँछौँ। जीसस कॉल्ड देम फ्रेन्ड। योहन्ना 15:15 मा हेर्नुभयो भने उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरू मेरो मित्रहरू हौ। यु आर माई फ्रेन्ड। तिमीहरू मेरो मित्रहरू हौ। हामी परमेश्वरको मित्रहरू हौ। प्रियो, हामी परमेश्वरको मित्रहरू हौ। मित्रताको सम्बन्ध चाहिँ नि नौकरको भन्दा पनि स्ट्रङ हुन्छ। मित्रताको सम्बन्ध चाहिँ नौकर भन्दा माथिल्लो लेभलको हुन्छ। यो सम्बन्धमा परमेश्वरले हामीलाई, तपाईँलाई, मलाई बोलाउनु भयो। यो सम्बन्धमा परमेश्वरले हामीलाई बोलाउनु भयो। फ्रेन्ड्स, मेरो हामीलाई एउटा मित्रतामा परमेश्वरले बोलाउनु भयो। हालेलुया। म केही कुराहरू तपाईँलाई गरेर यो कुराहरू म बन्द गर्दै जानेछु। म करिब अन्तिम आउँदैछु। यो अमेरिकामा ओरल रबर्ट भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। अब सनशिपको अफिसमा हिँड्ने व्यक्तिले के गर्छ? सनशिपको अफिसमा हिँड्ने व्यक्तिहरू चाहिँ ग्लोरी र्याममा हिँड्छ, ग्लोरी म्यानिफेस्टेसनमा हिँड्छ, ग्लोरी म्यानिफेस्टेसन हिँड्छ। आज ग्लोरीको कुराहरू गर्दै गर्दाखेरि चाहिँ हामीले गिफ्टमै हामी कन्फ्युज छौँ। गिफ्टकै लागि चाहिँ हामी कन्फ्युज छौँ। ग्लोरी लेभलमा कहिले जाने? पानीलाई दागपात यीशुले बनाउनु भयो। पानीलाई दागपात बनाइदिनु भयो। अनि मान्छे वाह छक्कै पर्नु भयो। अनि उहाँ त्यही पानीमाथि हिँडिदिनु भयो। आँधीहरू रोकिदिनु भयो, हर्काइदिनु भयो, आँधीहरू रोकिए। पुरानो नियममा तपाईँले हेर्नुभयो भने यहोशूले घामलाई रोकेको भनेको छ। वास्तवमा घामलाई उहाँले रोक्नु भयो। एक दिन 24 आवर्स समथिङ 40 मिनट चाहिँ घाम रोकेको रहेछ। मैले अध्ययन गर्दाखेरि 23 आवर्स 40 मिनट चाहिँ घाम रोकेको रहेछ। तर प्रियो, घाम रोकिँदाखेरि त डमाडोल हुन्थ्यो त। घाम मात्रै रोकेको रहेछ होइन रहेछ नि।
योसीले जब प्रार्थना गरे र हकारे नि होल सोलर सिस्टम रोकिएको रहेछ। तपाईले याद गर्नु होला, होल सोलर सिस्टम रोकिएको थियो। लाल समुद्र 2 भाग, यर्दन नदी 2 भाग, लाल समुद्र 2 भाग। यो कुराहरू परमेश्वरले आज पनि गर्न चाहनुहुन्छ। यो मिरेकल्स मण्डलीमा परमेश्वरले आज पनि गर्न चाहनुहुन्छ। ओरल रबर्ट यस्तो खालको व्यक्ति हुनुहुन्थ्यो जुन व्यक्ति चाहिँ एक दिन उहाँ होटलमा सुत्नु भएको, अनि एउटा कन्फरेन्स गरिसकेपछि उहाँ होटलमा सुत्नु भएछ। अनि होटलबाट उठ्दै गर्दाखेरि चाहिँ उहाँको लुगाबाट त बलौटा धुलोहरू टक्टिकेछ अरे, धुलो झरेछ अरे। अरे मेरो लुगाबाट धुलो कसरी झऱ्यो, किन झऱ्यो भनेर उहाँले यसो विचार गर्दै गर्दाखेरि फेरि एउटा कल आएछ। कल आउँदा हेर्दाखेरि ब्रदर रबर्ट, ब्रदर ओरल, थ्याङ्क यू सो मच, धन्यवाद तपाईँलाई, हामी एकदमै ब्लेस भयौँ, यहाँ मिरेकल्सहरू अचम्म कामहरू भयो, धन्यवाद तपाईँले हाम्रो हामीमा आएर तपाईँले प्रचार गरिदिनु भयो, हाम्रो बिचमा तपाईँले शक्तिशाली काम गर्नुभयो, मिरेकल्स साइन्स एन्ड वन्डर्सहरू भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ भनेर भन्नुभयो अरे फोनमा। अनि उहाँले भन्नुभएछ म त अहिले भर्खर ओछ्यानबाट उठ्दैछु, कम्ती न्याप लिएर उठेको म, अनि यो के हुँदैछ मेरो जीवनमा। राम्रोसँगले विचार गर्दै गर्दाखेरि चाहिँ ओरल रबर्टलाई परमेश्वरले ट्रान्सपोर्ट गर्नुभएको रहेछ, फिलिपलाई जस्तो ट्रान्सपोर्ट गर्नुभएको रहेछ। आज यो ट्रान्सपोर्ट तपाईँ र मेरो जीवनमा अब हुनेवाला छ, यो हुनेवाला छ। परमेश्वरले अब गर्दै हुन्छ। फिलिपलाई परमेश्वरले ट्रान्सपोर्ट गर्नुभयो। युनिसलाई बप्तिस्म दिइसकेपछि फिलिप उडे, परमेश्वरको आत्माले उडाउनु भयो, मान्छेले उडाउनु भयो। कालिम्पोङमा परमेश्वरको आत्माले कहाँबाट माथि गुम्बा हट्टाबाट कहाँबाट के अरे माथिबाट कहाँबाट डेलोबाट उडेको मान्छे तल गुम्बा हट्टा कहाँनिर आइपुगेर भनेर भन्थ्यो। उहाँको पास्टरले उहाँले भन्नुभयो, म कालिम्पोङमा जाँदाखेरि उहाँले भन्नुभयो यस्तो रिभाइभल आएको थियो, यस्तो रिभाइभल आएको थियो, मान्छेहरू उडेर आएको थिए, मान्छेहरू उडेर आएको थिए। एकजना व्यक्तिलाई लगेछ अरे माथि, विश्वासीलाई लगेछ अरे माथि पुगेपछि त अनि यहाँ अब अलिअलि कतिजना अब खैनी चेप्ने विश्वासीहरू छ नि त है, दारू पानी खाने विश्वासीहरू छ, खैनी चेप्ने विश्वासी छ। खैनी चेपेको बेला गएछ अरे माथि, स्वर्गमा पुगेछ अरे। स्वर्गमा गएर खैनी फ्याङ्लाई ठाउँ हेरेको कहीँ खैनी फ्याङ ठाउँ रहेछ अरे, कहीँ यस्तो ब्युटिफुल सुन्दर आब्बा कता ग्लोरी सुनको सडक छ अरे, त कहाँ फ्याँक्नु खैनी, है मुखमै चेपेर बसेछ अरे, मुखमै चेपेर बसेछ अरे। अनि परमेश्वरले दुलो पारेर जा तल गएर फ्याङ, फोहोरमा गएर फ्याङ भनेर फेरि उहाँलाई पठाएछ अरे है। अनि त्यो कुराहरू भन्दै गर्दा कालिम्पोङमा त्यो घटनाहरू भन्दै गर्दाखेरि चाहिँ स्वर्ग लगेर खैनी फ्याँकेको ठाउँ छैन, होइन हामीले फ्याँक्नु पर्ने चाहिँ यही रहेछ, यही ठाउँमा फ्याँक्नु पर्ने रहेछ, माथि चाहिँ ठाउँ छैन रहेछ, जे पुरो फ्याँक्नु पर्छ यही फ्याँक्नु पर्छ भनेर उहाँले सन्देश दिँदै गर्दाखेरि कालिम्पोङमा यस्तो खालको रिभाइभल आयो रे। तपाईँले जे चेप्दै हुन्छ खाँदै हुन्छ भने फ्याँक्ने ठाउँ माथि छैन, यही फ्याँक्नुपर्छ, यतै फ्याँक्नु होला, माथि छैन, फ्याँक्नु पाइँदैन, माथि यही नै फ्याँक्नुपर्छ। त्यस्तो रिभाइभल आउँदै गर्दाखेरि त्यस्तो रिभाइभल मान्छे उड्थ्यो अरे, मान्छेलाई ट्रान्सपोर्ट गराउँथ्यो, स्वर्गीयको स्वर्गीय ट्रान्सपोर्टेसन हुन्थ्यो मानिसलाई, परमेश्वरले त्यसरी लानुहुन्थ्यो। एकजना ब्रदर मैले एनोकन्डिया भन्ने एकजना व्यक्तिलाई मैले उहाँको अध्ययन गर्दैछु, उहाँको किताब मसँग छ। मैले जब पढ्दै गर्दाखेरि अर्जेन्टिनामा भयङ्कर डरलाग्दो रिभाइभल आयो, त्यहाँ भयङ्कर शक्तिशाली रिभाइभल आयो। अनि उहाँ चाहिँ एउटा यस्तो खालको रिभाइभलिस्ट हो कि अर्जेन्टिनामा ठुलो रिभाइभल ल्याउने व्यक्ति हो, एनोकन्डिया। अनि उहाँ एक दिन बाइबल चेपेर एउटा हस्पिटलमा प्रार्थना गर्नु भनेर जानुभएको थियो अरे। तर त्यतिखेरको गोरिलाहरूले उहाँलाई रोक्नु भएछ, गोरिलाले जानु दिनु भएन रहेछ हस्पिटलमा, उहाँलाई पस्न दिनु भएन, रोक्यो गोरिलाले। अनि फर्केर आएर घरमा गएर आएर प्रभुलाई भनेछ, प्रभु मलाई अदृश्य बनाइदिनुहोस्, ताकि यो गोरिलाले मलाई नदेखोस्, मलाई अदृश्य बनाइदिनुहोस्, ताकि यसले मलाई नदेखोस्, किनभने त्यो भित्र धेरै मान्छेहरू मर्दैछ। अनि म सुसमाचार सुनाउन चाहन्छु, उनीहरूको जीवनमा म चङ्गाइ ल्याउन चाहन्छु, उनीहरूलाई म सुसमाचार सुनाउन चाहन्छु, अनि तपाईँले उनीहरूलाई बचाउनु हुनेछ, तपाईँले निको पार्नु हुनेछ। प्रभु त्यो भित्र धेरै मान्छेहरू मर्दैछ, धेरै मान्छेहरू मर्न लागेको छ, मलाई तपाईँले अदृश्य बनाइदिनुहोस् भनेर प्रार्थना गरिराखेर फेरि बाइबल चेपेर फेरि जानुभएछ अरे, त्यहीबाट जानुभएछ अरे। लुखुर बाइबल चेपेर त्यहीबाट गयो, हेरिरहेको छ गोरिलाले, देखेन। अनि स्वाट बाइबल चेपेर गएर हस्पिटलभित्र बसेर प्रार्थना गर्नु भनेर सुसमाचार सुनाएको, कसैले मानेन अरे, फेरि कसैले सुनेन अरे। माथिबाट भन्दै आएको अन्तिमको ढोकाको एकजनाले सुने अरे, एकजना लङ्गडे रहेछ अरे, कति दिनको लङ्गडे रहेछ, 2 महिना 3 महिनाको लङ्गडे कुचेर रहेछ त्यो मान्छेले मात्रै सुनेछ अरे। अनि उसकोमा ठ्यापै बाइबल पल्टाएर यीशु ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ भनेर टाउकोमा ठ्यापै हात राखेको जुरुक्क उठेछ त्यो मान्छे, त लङ्गडा जुरुक्क उठेछ। त्यो लङ्गडा जुरुक्कै उठेको देखेर
अघि उता पर त्यो लाइन पुरै बेडको मान्छेले कसैले विश्वास नगरेको त त्यो लङ्गडा उठेको देखेपछि त त्यो टोटल बेड जतिले उसले सुसामा सुनाएको थियो जसले इन्कार गरेको थियो टोटल बेडको मान्छे उठेर नाच्नु थालेछ सबै। हालेलुया। सबै निको भएछ अरे। त्यो लङ्गडा एउटा निको भएको देखेर टोटल हिलिङ भएछ अरे। त्यो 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 हस्पिटलै खाली भएछ त्यहाँनिर त हस्पिटलै खाली भएछ। आज यस्ता व्यक्तिहरू अहिले पनि छ। उहाँको क्रुसेडहरू म जान्छु। उहाँलाई अमेरिकामा ल्याएको थियो। उहाँको क्रुसेडमा कन्फरेन्समा म जान्छु। डेभिड होके जसको जीवनबाट 38 जना मरेको बरु उठाउनु भयो। उहाँको हातले उहाँले मेरै अगाडि उहाँले भन्नुभयो। सायद इन्डियामा पनि आउनु भएको, नेपालमा आउनु भएको छ थाहा छैन मलाई, तर इन्डियामा आउनु भएको। उहाँको हातले अगाडिपट्टि मेरै अगाडि भएको थियो। यो हात यसरी देखाउनु भयो। यो हातले 38 जना मरेको बरु उठाएको। अनि मेरो हात हेरेँ राम्रोसँगले। मेरो हात ठिकै छ? मेरो हातमा के डिफेक्ट छ? मेरो कहाँ डिफेक्ट छ? उसको हात र मेरो हात एउटै हो त। हाम्रो कहाँ डिफेक्ट छ? समथिङ इज रङ। हाम्रो विश्वासमा, हाम्रो सेवकाईमा, हाम्रो कहीँ न कहीँ कुरामा पालन पोषणमा, आत्मिकी कुरामा पालन पोषणमा कहीँ न कहीँ डिफेक्ट भएको छ। त्यो कुरा मैले पत्ता लगाएँ र डिफेक्ट चाहिँ त्यहाँ रहेछ कि हाम्रो आइडेन्टिटी हाम्रो क्लियर नभएको हुनाले हाम्रो डिफेक्ट छ। हामीले येशू ख्रीष्टलाई एउटा धर्मगुरु जस्तो मानिरहेका छौँ अनि हामी आफै चाहिँ अनुयायी भएर हिँडिरहेका छौँ। हामीले येशू ख्रीष्टलाई एउटा रिलिजियस लिडरको रूपमा राखेका छौँ। अनि त यदि येशू ख्रीष्टलाई हामीले साँच्चै नै हामीले विश्वास गरेका हौँ, येशू ख्रीष्ट साँच्चै नै उहाँ जिउँदो हुनुहुन्थ्यो अनि उहाँलाई साँच्चै नै हामीले उहाँ जिउँदो हुनुभयो, मेरो लागि मर्नु भएको, मेरो लागि बौरी उठ्नु भएको हो भने द्याट इज इनफ फर मिरेकल्स। किनभने येशू आफैमा मिरेकल्स हो। उहाँ मिरेकल्स चाइल्ड हो। मिरेकल्स तरिकाले उहाँ आमाको गर्भमा आउनुभयो अनि मिरेकल्स तरिकाले हाम्रो लागि क्रुसमा मर्नुभयो। मिरेकल्स तरिकाले मरेको 3 दिन पछाडि उहाँ बौरी उठ्नुभयो, मृत्युलाई जितेर उठ्नुभयो। द्याट इज इनफ। एउटा मान्छेको मरेको मान्छेलाई बौरी उठाउन लागि त्यो इनफ छ। तर त्यो रेभुलेसन चाहिँ हाम्रो छातीभित्र, हाम्रो आत्मामा हामीले सोक गरेको छैनौँ। त्यो रेभुलेसन चाहिँ हामीभित्र हामीले तानेको छैनौँ। हामीले एउटा भ्याकुमले जस्तो तान्नुपर्छ प्रियो। परमेश्वरको रेभुलेसनलाई, परमेश्वरको प्रकाशलाई चाहिँ जसरी एउटा भ्याकुमले तान्छ त्यसरी त्यो रेभुलेसनलाई जब हामी तान्छौँ, परमेश्वरको पुत्रको रेभुलेसनलाई तान्छौँ नि, हाम्रो जीवनबाट मरेको मानिसहरू बौरी उठ्न थाल्छ। नेपालमा 1 जना मान्छे मात्र बौरी उठ्यो भने रिभाइभल सुरु हुन्छ। नेपालमा लङ्गडा गाउँमा लङ्गडा र अन्धाहरू देख्न थाल्यो भने सारा मानिसले भन्ने गर्छ गाउँको टोलमा, तपाईँले सुसमाचार सुन्नु पर्दैन, त्यही लङ्गडाले सुसमाचार सुनाउँछ, त्यो अन्धाले सुसमाचार सुनाउँछ। तपाईँले मैले सुसमाचार सुन्नु जानु पर्दैन। बाइबल तपाईँले हेर्नुभयो भने धेरै जस्तो येशूले सुसमाचार सुनाउनु भएन, तर येशूबाट निको भएको व्यक्तिले सुसमाचार सुनाए। येशूबाट आँखा देखेको व्यक्तिले सुसमाचार सुनाए, गाउँमै सुनायो। येशू ख्रीष्टले मलाई निको पार्नु भएको, मेरो येशू ख्रीष्टले निको पार्नु भएको, पत्रुसले निको पारे अथवा योनाले निको पारे, उनीहरू आफै नै कुद्न थाले, उनीहरू आफैले सुसमाचार सुनाउन थाले। नेपालमा जब लङ्गडा हिँड्नु सुरु गर्छ, अन्धारले देख्न सुरु गर्छ, बहिरोले सुन्नु सुरु गर्छ, गुङ्गारले बोल्नु सुरु गर्छ, मरेको बौरिनु सुरु गर्छ, त्यो व्यक्तिहरूले सुसमाचार सुनाउँछ, कसैले रोक्न सक्दैन। हालेलुया। कसैले रोक्न सक्दैन। एकजना हिन्दूले सुसमाचार सुनायो भने एउटा हिन्दूले अर्को हिन्दूलाई रोक्छ? एउटा बुद्धिस्टले सुसमाचार सुनायो भने एउटा बुद्धिस्टले अर्को बुद्धिस्टले रोक्छ? रोक्दैन। प्रिय, यो कुराहरू हुन जरुरी छ। आज यो कुराहरू तपाईँ र मेरो जीवनमा, हाम्रो टोलमा, गाउँमा हुनुपर्छ। तर किन आज यो कुरा हुँदैन? येशूलाई साँच्चै तपाईँ र मैले विश्वास गरेको हो भने येशूले त लामो भाषण दिनु भएन। त्यो डाँडामाथिको सन्देशमा मात्रै दिनुभयो लामो भाषण। त्योभन्दा अगाडि कहीँ भाषण दिनु भएन त। उहाँले बिरामीमा जानुभयो, निको पार्नुभयो, अन्धारलाई छुनुभयो, देख्न थाले, लङ्गडाहरूलाई छुनुभयो, उनीहरू हिँड्न थाले, अन्धारलाई छुनुभयो, देख्न थाले। एकचोटि उहाँ फिनरलमा जानुभएको थियो, मरेको बरु उठाउनु भयो। आज हामी फिनरलमा जाँदै गर्दा फेरि हाम्रो आफ्नो साथी जाला जस्तो हुन्छ। हाम्रो आफ्नो साथीलाई डरले आफ्नो साथी जाला कहाँ गयो, म त काटे मरेको डर टाप। मलाई त्यस्तो भएको छ। जयगोमा मरेको पछि जयगोमा चाहिँ मरेको मान्छेको लुगाहरू सबै पास्टरले खोलिदिनु पर्ने अरे। फर्स्ट टाइम परेको मलाई त मेरो साथी जाला जस्तो भयो। अब कहाँ मरेको मान्छेको लुगा खोलिदिनु पर्ने, आफै ढोक मुटु ढुक भएर भर्खर सुरुमा ढोक हुन्छ। अब होइन भर्खर त अब प्रभुमा आएको 2-3 वर्ष सेवकाईमा आएको म
3 वर्षको विश्वासी म सेवकाई आएको मण्डली स्थापना प्रभुले आत्मा दिन थाल्नुभयो अनि सुरु गर्न थाल्यो लुगा त मैले खोलिदिनु पर्यो अब छेउमै जानुहोस् न बेलामा लुगा खोल्नु जानु पर्ने यस्तो हुनसक्छ र अप्ठ्यारो भयो है 2 जना साथीभाइ लगेर ल परैबाट लुगा खोल्यो हामीले त्यो दिन रातभरि नै लागेन मलाई रातभरि नै लागेन त्यो त आँखै त मुर्दा त आँखै मरेको पछि त आँखै भयो निन्द्रा लागेन मलाई सासु गई क्या भनेर है चेक गर्नु लाग्नु नि भयो अनि श्रीमतीलाई प्रार्थना गर्दै है बस सातु जान्छ कि सुरुमा तर येशू ख्रीष्टमा साँच्चै तपाईँ र मैले विश्वास गरेका छौँ र येशूलाई हामीले विश्वास गरेका छौँ भने प्रिय मुर्दा खानामा जाँदै गर्दाखेरि एकजना आइडो भन्ने व्यक्ति सायद आइडो भन्ने व्यक्ति अचम्मको व्यक्ति म त्यो भनेर मैले सक्दैछु अब है यो भनेर म सक्दैछु म प्रार्थना गर्नेछु आइडो भन्ने व्यक्ति यो व्यक्ति चाहिँ जन्जी लेकको पालाको हो लगभग आजभन्दा 40 वर्ष अगाडि 30-40 वर्ष अगाडिको 30 इयर्स अगाडिको व्यक्ति हुनसक्छ लगभग 20-30 इयर्स उहाँले एक दिन अमेरिकामा उहाँले क्रुसेड गर्दै गर्दाखेरि चाहिँ उहाँको मम्मी बित्नु भएछ अफ्रिकामा अनि अफ्रिकाबाट कल आयो अमेरिकामा ब्रदर आइडो हो तपाईको मम्मी यहाँनिर सी डाइड सी पास्ट अवे तपाईँ आउनु पर्यो तपाईँको मम्मी बित्नु भयो आउनु पर्यो तपाईँ घरमा अनि उहाँले भन्नुभएको छ मेरो क्रुसेड सकेकै छैन मैले भर्खर सुरु गरेको क्रुसेड सकेको छैन अनि फेरि उहाँले के भन्नुभएको छ भने बाइ द वे म घरबाट आउँदै गर्दाखेरि पनि मैले आत्मामा चेक गरेको मैले परमेश्वरलाई पनि प्रार्थना गरेँ प्रभुले मेरो मम्मी मर्छ भनेर भनेकै छैन त मेरो मम्मी कसरी मर्यो आई डोन्ट नो तर प्रभुले परमेश्वरले मलाई भन्नुभएको छैन मेरो मम्मी मर्छ भनेर मेरो स्पिरिटमा मैले चेक गरेँ मेरो मम्मी मर्छ भनेर प्रभुले मलाई भन्नुभएको छैन त्यसले गर्दाखेरि म जबसम्म क्रुसेड सक्दिनँ तबसम्म फर्केर आउँदिनँ अनि उताबाट घरबाट सोधेछ चर्चबाट कति दिन लाग्छ क्रुसेड सक्नु 10 days और 10 days त गराउँछ त लास्ट गराउँछ 10 days लेट इट बी यसो गरिदेऊ मेरो कोठामा लगेर राखिदेऊ मेरो खाटमाथि मम्मीलाई राखिदेऊ म 10 दिन पछाडि फर्केर आउँछु जसो मेरो क्रुसेड सक्छ म 10 दिन पछाडि फर्केर आउँछु अनि 10 दिन पछाडि ऊ फर्केर आयो फर्केर आएपछि एयरपोर्टबाट सिधा उसको घरमा आएपछि अनि उसको कोठामा गएर यसो भन्दो रहेछ यसो भन्छ मैले त्यो कुराहरू पढेको त्यहाँ उसले भन्छ मम्मी म आएको छु उठेर मेरो लागि खाना बनाएर ल्याउनुहोस् उठेर मेरो लागि खाना बनाएर ल्याउनुहोस् मम्मी आई एम हियर प्लिज गो एन्ड प्रिपेयर फुड फर मी म आइपुगेँ मेरो लागि खाना बनाएर ल्याउनुहोस् मम्मी जुरुक्कै उठेर खाना बनाउनु गएर किचनमा यो सम्झिँदै यो कुराहरू गऱ्यो भने त हामीलाई पागल जस्तो लाग्छ है यो त मान्छे त पौला छ क्या भनेर भन्छ प्रिय हो परमेश्वरको राज्यमा साँच्चै नै शक्तिशाली काम गर्नलाई चाहिँ बौलाउनै पर्छ आधा बजी त खुस्किनै पर्छ खुस्किएको व्यक्तिले मात्रै काम गर्छ परमेश्वरको राज्यमा खुस्किएको व्यक्तिले मात्रै काम गर्छ अनि हामी त्यसै पनि खुस्किएका छौँ आधा बजी त किनभने अन्य जातिले हामीलाई बौलाई भन्छ हो के ए बौला छ यो अन्डा फुटेछ भन्छ हामी आधा फुटेको अन्डा हौ आधा बौलाको मान्छे हौ आधा बौला तर म भन्छु आधा मात्रै होइन पुरै बोलाउनु पर्छ परमेश्वरमा पुरै बोलाउनु पर्छ अनि मात्रै हुन्छ फुल र यो आइडियोलाई तपाईँले हेर्नुभयो भने तपाईँले त्यो पाउनुहुन्छ म तपाईँलाई भोलि त्यहाँ टेक्स्ट गरेर हालिदिन्छु उसको खास इन्फर्मेसन म हालिदिन्छु यहाँनिर तपाईँले त्यो कुरा पाउनुहुन्छ 10 दिन पछाडि मरेको व्यक्तिलाई त्यो व्यक्तिले बहुरी उठाए यसुले भन्नुभएको छ तिमीले रोगी बिरामी निको पार्नेछौ मरेको बहुरी उठाउनेछौ भूतहरू धपाउनेछौ सित्तैमा देऊ यो मरेको बहुरी उठाउने चाहिँ बच्चाहरूको खेल अरे बच्चाहरूको काम अरे किन भन्दाखेरि तपाईँले हेर्नुभयो भने चेलाहरू जुन 12 चेलाहरू थिए उनीहरू लगभग 2.5 वर्ष 3 वर्षको चेला मात्रै हुनुपर्छ 3 वर्षको विश्वासी मात्रै हुनुपर्छ त्योभन्दा बढी होइन येशूले 33.5 वर्ष बस्नुभयो पृथ्वीमा 3.5 वर्ष मात्रै सेवाकार्य गर्नुभयो 3.5 वर्षभित्रमा जन्मिएको बालकहरू हो यो 12 प्रेरितहरू उनीहरूले 3.5 वर्षको बालकहरूले मरेको बढी उठाउँदै थियो किनभने उनीहरूलाई यो रेभोल्युसन थाहा थियो कि उनीहरू चाहिँ परमेश्वरको पुत्र हुन् अनि परमेश्वरको पुत्रसँग हिँड्दै गर्दाखेरि नि त्यो एनोइन्टिङ अभिषेक चाहिँ तपाईहरु मेरो जीवनमा भकेर आउँछ त्यो एनोइन्टिङ त्यो इम्पार्टेसन तपाईहरु मेरो बगेर जीवनमा बगेर आउँछ परमेश्वरलाई धन्यवाद आज यो कुराहरु तपाईहरु मेरो जीवनमा हुँदैछ हामी चाहिँ
एसेन्डिङ र डिसेन्डिङ हो। हामी चाहिँ सेकर, नेसन सेकरहरू हौँ। नेपालमा हल्लिनु पर्छ। 12 जना प्रेरितले जो येशू ख्रीष्टसँग 3.5 वर्षको सेवकाईमा संसारलाई उथुल पुथुल पारे भने आज तपाईँ र मेरो सेवकाई कति वर्ष भयो? कति वर्ष भयो तपाईँ मैले सेवकाई गरेको? पश्चिम सेवकाई गरेको कति वर्ष भयो? विश्वास गरेको कति वर्ष भयो? यदि तपाईँ 3.5 वर्ष भन्दा माथि तपाईले गर्नुभएको छ, 3.5 वर्ष भन्दा माथिको विश्वास तपाईँ हुनुहुन्छ भनेदेखि चाहिँ यु आर क्वालिफाई इनफ टु रेज डेथ। तपाईँ मरेको बरु उठ्न लागि तपाईँ क्वालिफाई हुनुहुन्छ। गाउँलाई तपाईँले कन्भर्सन गर्न सक्नुहुन्छ प्रिय। अनि यसले मात्र परमेश्वरको राज्य आउँछ। मिरेकल, साइन्स एन्ड वन्डर्सले मात्र राज्य, परमेश्वरको राज्य आउँछ। साइन्स एन्ड वन्डर्स एन्ड चर्च ग्रोथ, यो दुईटा कुरा तपाईँ हेर्नुभयो भने आज विद्वानहरूले, परमेश्वरको शक्तिशाली मानिसहरूले कुरा लेखेको छ। चर्च ग्रोथमा चाहिँ के को हात छ त? चर्च मल्टिप्लिकेसनमा के को हात छ त? आज बाहिर योभन्दा अगाडि धेरै वर्ष अगाडि मण्डली स्थापना भयो, मण्डली वृद्धि भयो, चर्च मल्टिप्लिकेसन भयो। के को कारणले गर्दाखेरि? बिकज अफ साइन्स एन्ड वन्डर्स। बिकज अफ साइन्स एन्ड वन्डर्स चर्च मल्टिप्लाई। परमेश्वरलाई म धन्यवाद भन्न चाहन्छु। यो कुरा परमेश्वरले तपाईँ मेरो जीवनमा काम गर्नु। आजको दिन पनि यो मिरेकल्स हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, यो भित्र तपाईँ जतिजना हुनुहुन्छ, यो ग्लोरी मेनिफेस्टेसनको इम्पार्टेसनहरू तपाईँहरूको जीवनमा आउनेछ। आज हामी प्रार्थना गर्नेछौँ, यो इम्पार्टेसन तपाईँको जीवनमा आउनेछ। तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु आई एम रेडी, म तयार छु, आई एम रेडी। मेरो मण्डलीमा, मेरो परिवारमा म तपाईँलाई निम्तनलाई म तयारी छु। मेरो परिवारमा र मण्डलीमा अब हामी आज मण्डली, हामी तपाईँको आश्चर्य कर्मको लागि हाम्रो ढोकाहरू खोल्छौँ। तपाईँको आत्माको भरपुरीको लागि हामी ढोकाहरू खोल्छौँ। तपाईँले हाम्रो मण्डलीमा काम गर्नुहोस्, हाम्रो मण्डलीमा तपाईँ आउनुहोस्, पवित्र आत्मा तपाईँ आउनुहोस्, येशू तपाईँ आउनुहोस्। किन हामी परमेश्वरको पुत्रको रेभुलेसनमा हिँडेका छौँ। अनि हाम्रो जीवनमा काम गर्नुहोस्, अनि मण्डलीमा तपाईँले काम गर्नुहोस्। किनभने मण्डलीको अधिकार, मण्डलीको चिफ गेस्ट, मण्डलीको प्रमुख चेयरपर्सन चाहिँ पास्टर होइन, येशू ख्रीष्ट हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। तर आज हामीले उहाँको चेयरमा हामीले बसेका छौँ, उहाँलाई बाहिर, हामी इन भएको छौँ। धेरै वर्ष बाहिर जाने साथीहरू हुनुहुन्छ, पवित्र आत्मालाई तानेर बाहिर, आफू चाहिँ इन। हामीले चलाएको छौँ मण्डली। प्रिय हो, जब पवित्र आत्मालाई मण्डली चलाउनु दिनुहोस् त, तपाईँ मेरो मण्डली के हुन्छ? नेपालमा के हुन्छ? आगो बल्छ नेपालमा, रोक्न सक्दैन कसैले। त परमेश्वरको आगो बल्न सुरु गर्छ, कसैले रोक्न सक्दैन, नेभर, कसैले रोक्न सक्दैन। किन परमेश्वर जब काम गर्नुहुन्छ कसैले रोक्न सक्दैन। हालेलुया। मेर्लिन हिके भन्ने व्यक्तिलाई म चिन्छु, उहाँको सेवाकाईमा गएको छु, अमेरिकामा छ। त्यो आमा 90 वर्षको आमा छ, मुख पनि बुढो खोक्पा भएको छ। उहाँ अफ्रिकामा जानुभएछ, 100 जना पास्टरको बिचमा उहाँले सङ्गति गर्नुभएछ, कन्फरेन्स गर्नुभएछ। अनि सोध्नुभएछ, तिमीहरू कतिजनाले आज यो लन्चमा चाहिँ केन्टुकी फ्राइड चिकन खाने भनेर त्यहाँको एकजना पास्टरले सोधेछ। केन्टुकी फ्राइड चिकन म दिन चाहन्छु लन्चमा, तिमीहरू कतिजनाले खान्छ? पास्टरले सोधेर मलाई भन त भनेर भन्दाखेरि 50 जनाको नाम आएछ। अनि 50 जनाले मात्रै खाने, अरूले नखाने, अरूले खाँदैन, नखाने अरे। ओके, 50 जनालाई केन्टुकी फ्राइड चिकन भनेर लन्चमा बोलाएको त फेरि 100 जना पास्टर सबै लाइनमा लागेछ अरे। हामी पनि खाने, सबै 100 जना छ अरे, लाइनमा त सबै छ अरे। अनि अघि त 50 जनाले मात्रै खाने, त्यो खाने भनेको छैन, 50 जना फेरि त 100 जना भयो त। अब यस्तै हुन्छ हाम्रो चलन, हाम्रो पनि नेपाली पनि त्यस्तै हो। अब खाने भने एकछिन माइन्ड चेन्ज हुन्छ, नखाने भने एकछिन माइन्ड चेन्ज हुन्छ, खाइहाल्छ हामी पनि है। तिमी माइन्ड चेन्ज भएर 100 जना लाइनमा छ अरे। अनि उसले 50 जनालाई पुग्ने केन्टुकी फ्राइड चिकनलाई अगाडि राखेर अनि उहाँले प्रार्थना गर्नुभएछ, प्रभु यो 50 जनाको केन्टुकी फ्राइड चिकन छ, 100 जना मान्छे आएको छ, तपाईँले जसरी 5वटा रोटी र 2टा माछाबाट तपाईँले 5000 जनालाई खुवाउनु भयो, त्यसरी नै प्रभु तपाईँले खुवाइदिनुहोस् भनेर प्रार्थना गरेर छोडिदिनु भएको छ। अनि डिस्ट्रिब्युट देम, उनीहरूलाई बाँडिदियो भन्दाखेरि उनीहरूले बाँडेर खाएर उब्रेर पनि 4-5 प्याकेट उब्रेछ अरे। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस् त। के येशूको पालामा मात्रै त्यो ब्रेड मल्टिप्लिकेसन हुन्छ? आज पनि हुन्छ, आज पनि हुन्छ। तयारी हुनुहुन्छ? येशूको पालामा मात्रै मरेको मान्छे बोरी उठेन, अब नेपालमा मरेको मान्छे बोरी उठ्नु सुरु गर्छ। अब मरेको बोरी सुरु गर्छ। चाइनिज पास्टरलाई सोधेको थिएँ अरे, तिमीहरूको चर्चमा यहाँ त यसरी मरेको बौरी उठ्छ,
तिमीहरूको चर्चमा पनि मरेको बौरीहरू छ भनेर चाइनिज पास्टरले एकजना अमेरिकनले सोधेको थियो अरे। चाइनिज पास्टरले यसो भने अरे, यस्तो त हाम्रो प्रत्येक फेलोसिपमा हुन्छ भने अरे। यस्तो त हाम्रो एभ्री फेलोसिपमा हुन्छ, एभ्री फेलोसिपमा हुन्छ। हामीले यहाँ मरेको एउटा बौरीसँग हामीलाई गाह्रो पर्छ, तिमीहरूको एभ्री फेलोसिपमा हुन्छ, हाम्रो एभ्री फेलोसिपमा हुन्छ। मरेको प्रायः जस्तो हाम्रो बौरी उड्छ। इट्स नट अ बिग थिङ फर अस, इट्स नट अ बिग थिङ फर अस। हामीलाई बिग थिङ होइन। हालेलुया। यो कुराहरू नेपालको लागि बिग थिङ हुने छैन, नेपालको लागि बिग थिङ हुने छैन। नेपालमा अब एउटा ग्लोरी मेनिफेस्टेसन परमेश्वरले दिन चाहनु भएको छ। नेपालका विश्वासीहरू चाहिँ अब ग्लोरी लेभलमा जान चाहनु भएको छ। हामी एनोइन्टिङमा, गिफ्टमा, एनोइन्टिङमा मात्रै होइन, ग्लोरी लेभलमा हामी अब बढ्न सुरु गरेका छौँ। तपाईँले धेरैले भिजिटेसन पाउनुहुनेछ, स्वर्गको नरकको भिजिटेसन परमेश्वरले लानुहुन्छ। तपाईँलाई ट्रान्सपोर्ट गराउनेछ, मल्टिप्लिकेसन गराउनेछ, इन्भिजिबल परमेश्वर बनाउनुहुन्छ। अनि त्यो सबै कुरा गरेर परमेश्वरको राज्य वृद्धि हुनेछ नेपालमा। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्। म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। थ्याङ्क यू जिसस, थ्याङ्क यू होली स्पिरिट। हामी एकछिन आराधना गर्नेछौँ। हाम्रो आराधनाको टिमहरू कोही छ, कोही बहिनीहरू छ भने, हिजोको बहिनीहरू अथवा हाम्रो आराधनाको झुन्डाहरू कोही छ भने ठिक छ, कोही छ आराधनाको झुन्डा स्टिल देयर, वर्शिप ग्रुपहरू स्टिल देयर, त्यहाँ अहिले पनि छ वर्शिप ग्रुपहरू। हालेलुया। हामी एकछिन 10 मिनट्स हामी आराधना गर्नेछौँ। वर्शिपको टिमहरू छ, हाम्रो आराधना गर्ने बहिनीहरू कोही हुनुहुन्छ? पास्टर सामेल, हिजोको हाम्रो बहिनीहरू छोरीहरू छ कि छैन? कोही छ? हालेलुया। हामी जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ हामी त्यो ठाउँमा एकछिन हामी रहनेछौँ। अब कुमार भाइ, कुमार होला नि, कुमार पोखरेल आउनु गर्दैन न। Thank you, Lord Jesus. Jesus, glory, glory, glory. प्रभु, तपाईको उपस्थिति हाम्रो बीचमा प्रभु तपाईँ मण्डल लाग्नुहोस्। हाम्रो बीचमा तपाईँ मण्डल लाग्नुहोस्। आज तपाईँ परमेश्वर हामीलाई तपाईको साँच्चै नै प्रभु पुत्र हुने अधिकार दिनुभएको छ। तपाईको पुत्र हुने अधिकार दिनुभएको छ।